नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल मङ्सिर 28 गते आइतबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ मार्फत धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र दिनानुदिन फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, फेसबुक लाइभ धर्म देशना अन्तर्गत हामीले बुद्ध जीवनीलाई अगाडि बढाउने क्रममा हिजो हामीले 6 वर्गीय क्षेत्रीय राजकुमारहरूको प्रवज्याको विषयमा देशना सकाएका थियौं र सोही सिलसिलामा ती 6 वर्गीय भिक्षुहरू, जसमा एकजना उपाली नामक एकजना नाउ पनि थियो र आफ्नो जातीय अभिमानलाई चूर गर्नको निमित्त, घमण्डलाई निष्क्रिय गर्नको निमित्त ती क्षेत्रीय राजकुमारहरूले आफूहरूभन्दा पनि पहिला उपाली आफ्ना नाउलाई प्रवजित गराउनु भएर उपाली भिक्षुको सामुन्ने शिर निहुराएर पञ्चाङ्ग वन्दना गरेर बल्ल ती 6 वर्गीय भिक्षुहरूले प्रवज्या उपसम्पदा प्राप्त गरेका थिए। यो एउटा बुद्ध शासनको साह्रै नै आदर्श लिन योग्य नमुना हो र बुद्ध शासनमा तपाईको ज्ञानको क्षेत्रमा, विद्याको क्षेत्रमा, अनुशासनको क्षेत्रमा र यो शील समाधि प्रज्ञाको क्षेत्रमा घमण्ड र अभिमानको कुनै स्थान हुँदैन। जो मान्छेमा घमण्ड छ, जो मान्छेमा अभिमान छ, त्यो मान्छेले ज्ञान र विद्या यानि कि शील समाधि र प्रज्ञा आर्जित गर्न सकिँदैन। त्यसैले तपाईं शील समाधि प्रज्ञाको मार्गमा हुनुहुन्छ भने तपाईले सबभन्दा पहिला घमण्ड र अभिमान यानि कि अहंकार, ममकार भनिन्छ त्यसलाई, त्यस्तो चीजलाई त्याग्न सक्नुपर्छ। र यो कपिलवस्तुका थिए क्षेत्रीय राजकुमारहरूले त्यति बेला चाहिँ यद्यपि त्यो 6 वर्गीय भिक्षुहरू बीचमा देवदत्त जस्तो भिक्षु पनि थियो, तर त्यति बेला सामूहिक रूपमा उनीहरूले एउटा आदर्श प्रस्तुत गरे कि उपालीलाई पहिलो पल्ट उपसम्पदा दीक्षा दिइसकेपछि मात्रै ती क्षेत्रीय राजकुमारहरूले आफूहरू प्रवजित भए र भगवान बुद्धले पनि साधु अनुमोदन गरेर भन्नुभएको थियो, शील समाधि प्रज्ञाको मार्गमा अभिमान, घमण्ड, यो अहंकार को कुनै स्थान हुँदैन। जसले घमण्ड, अभिमान र अहंकार त्याग्न सक्छ त्यस्ता व्यक्ति कोमल हुन्छ र कोमल मनमा शील समाधि प्रज्ञाको लागि त्यो उर्वरा भूमि हो। र त्यहाँनिर हामीले शील समाधि प्रज्ञाबाट सुख र शान्तिको फल फलाउन सकिन्छ। त्यसैले भनिन्छ नि,
अज्ञानीलाई ज्ञानी बनाउन सकिन्छ, अभिमानीलाई ज्ञानी बनाउन सकिँदैन। यो भगवान बुद्धको शिक्षामा आधारित विषयवस्तु नै हो। यद्यपि आफ्नो तरिकाले भन्लान् ती शब्दहरू, तर त्यो शब्द भगवान बुद्धसँगको शिक्षासँग मेल खान्छ। यसले तपाईहरू पनि अभिमानी छन् भने यो शील समाधि प्रज्ञाको मार्गमा तपाईँ हिँड्नै सक्नुहुन्न। त्यसैले त हामी बिहारमा जानु हुँदाखेरि, पन्थीहरू भेट्दाखेरि सबभन्दा पहिला नै भगवान बुद्धले के एउटा नियम बनाइदिनु भएको छ त भन्दाखेरि, घोडाले टेकेर हात जोडेर शिर निहुराएर सबभन्दा पहिला तपाईले आफ्नो अभिमानलाई चढाउनु पर्छ, घमण्डलाई चढाउनु पर्छ, आफू कोमल हुनुपर्छ। सिक्ने मान्छे भनेको कस्तो हुनुपर्छ त भन्दाखेरि, जतिसुकै जाने पनि नजाने झैं गरेर सिकिरहने व्यक्तिले धेरै सिक्न सक्छ कि। सिक्ने मान्छे मै सिकेको छु, मैले जानेको छु भन्दै सिक्न थाल्यो भने त त्यसले सिक्न सक्दैन। त्यसैले सिक्ने स्थानमा, तपाईँ शील समाधि प्रज्ञाको त्यो स्थानमा हामी कोमल हुनुपर्छ, निरभिमानी हुनुपर्छ। घमण्ड त्यहाँ समावेश गर्नुहुन्न भन्ने उपमा सहितको हिजोको त्यो हो। उपाली पछि गएर बुद्ध शासनको विनय धर, यानी कि धर्म र विनय भन्ने हुन्छ भगवान बुद्धको शासनमा। विनय भनेको तपाईको बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त भगवान बुद्धले बनाइदिनु भएको अनुशासन, नियम, नीति, त्यसलाई विनय भनिन्छ। र त्यही विनय बुद्ध शासनको आयु पनि हो। विनय तपाईले नियम, नीति, अनुशासन बिना कुनै पनि चीजको दीर्घकालता को अपेक्षा गर्न सकिँदैन। त्यसैले बुद्ध शासनको पनि चिरस्थायी गर्ने, यो बुद्ध शासनको आयु लम्ब्याउने, बुद्ध शासनलाई मजबुत बनाउने सबै काम चाहिँ केले गर्छ त भन्दाखेरि विनय, नीति, नियम र अनुशासन। अनुशासन भनेको चाहिँ तपाईको कुनै पनि चीजको प्राणै हो कि। बिना अनुशासन तपाईले कुनै पनि चीजलाई दीर्घकालसम्म लान्छु, यसलाई समृद्धितिर लान्छु, यसलाई मजबुत बनाउँछु भन्ने तपाईले सोच्नु भएको छ भने तपाईं गलत हुनुहुन्छ। अनुशासन भनेको चीज, विनय भनेको चीज, नीति नियम भनेको चीज एउटा कुनै पनि विषयवस्तुलाई मजबुत बनाउन र त्यो कुनै पनि विषयलाई दीर्घकालसम्म लानको निमित्त, चाहे तपाईको चाहिँ घर परिवार होस्, तपाईको संघ संस्था होस्, तपाईको राष्ट्र होस्, र हाम्रो यो नेपालमा पनि एउटा संविधान भन्ने छ नि, यो संविधान राम्रो भएन भने पनि तपाईले यो जुनसुकै तन्त्र आए पनि, तपाईले के तन्त्र आयो हैन, त्यो संविधान, जुन नीति नियम, जुन पालन गर्ने, अनुशासन पालन गर्नुपर्ने व्यक्तिहरूले त्यो पालन गरेन, त्यो नीति नियम राम्रो भएन भने त्यो जसोसुकै तन्त्र आए पनि त्यसले कुनै पनि समृद्धि ल्याउन सक्दैन। त्यसैले बुद्ध शासनमा पनि यो विनय भनेको चीज एउटा धर्मको एउटा संविधान जस्तै हो, एउटा विधान हो कि त्यो। त्यस्तो विधान पनि अग्र स्थानमा जाने लिइकन उपाली, त्यो नाउ थियो पहिला, त्यो उपाली पनि बुद्ध शासनमा भिक्षु भएर विनय धर भनेर कहलियो। त्यो सानोतिनो उपलब्धि होइन, सानोतिनो उपलब्धि होइन। त्यसैले उपासक उपासिकाहरू यहाँबाट पनि के सिक्न सकिन्छ त भन्दाखेरि, जसको जीवन अनुशासित छ नि, उसको जीवन भनेको चाहिँ प्राण भएको जीवन हो। जसको जीवनमा अनुशासन छैन नि, त्यसको जीवन प्राण नभएको जीवन भनेको लास शरीर। त्यसैले अनुशासित भएर जिउनु भनेको साँच्चैकै जीवित हुनु हो कि। अनुशासन बिना जिउनु भनेको चाहिँ लास जस्तै मरण भएको स्तरमा जिउनु हो कि। लास शरीर जिउनु
र जीवित भएर जिउनु भनेको चाहिँ धेरै फरक छ कि। त्यसैले उपाली त्यो भिक्षुले बुद्ध शासनलाई जीवित पार्ने त्यो विनय चिजलाई धारण गरेर विनय धर कहलियो उपासक उपासिकाहरू। त्यसैले बुद्ध शासनमा कुनै त्यस्तो भेदभाव, कुनै त्यस्तो रङ्गभेद, त्यस्तो चाहिँ जातीय भेद, कुनै त्यस्तो उच निचको भेद, त्यस्तो केही पनि छैन। जहाँ त्यस्तो भेदभाव हुन्छ त्यहाँ शुद्धता हुँदैन। चाहे तपाईको रङ्गभेद भनौँ, जातीय भेद भनौँ, उच निचको भेद भनौँ, जुनसुकै भेद कुनै स्थानमा छ भने त्यो स्थानमा शुद्धता, पवित्रता, निर्मलता, विमलता त्यहाँ हुनै सक्दैन। त्यसैले त्यो निर्मल, विमल, शुद्धता प्राप्त गर्नको निमित्त त तपाईको जीवन अनुशासित हुन्छ र अनुशासित जीवनले कसैलाई भेदभाव गर्दैन। त्यसैले कसैले कहीँ तपाईले भेदभाव गरिरहनु भएको छ भने तिनीहरूको संगठन होस्, तिनीहरूको जीवन होस्, तिनीहरूको समुदाय होस्, त्यो अनुशासित छैन। र अनुशासित नभएको त्यो परिवार होस्, त्यो जीवन होस्, त्यो संगठन होस्, त्यो समुदाय होस्, उनीहरू जीवित छैन, उनीहरू लास जस्तै हो। त्यसैले त्यस्ता संगठन, त्यस्ता जीवन, त्यस्ता परिवार, त्यस्ता समुदायबाट केही आशा गर्नु भनेको निराशाको खाल्डो खन्नु बराबर हो। निराशाको खाल्डो खन्नु बराबर। किन त भन्दाखेरि लासबाट तपाईले केही आशा गर्नुहुन्छ भने त अब त्यसको त कुरै अर्कै भइहाल्यो हैन। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले पनि भन्नुभएको छ, विनयो नाम शासनस्य आयु। विनय, नियम, नीति, अनुशासन भनेको चाहिँ बुद्ध शासनको आयु हो, प्राण हो, जीवन हो भन्नुभएको छ। यो कुरालाई हाम्रो जीवनमा पनि एकचोटि धारण गर्ने हो भने विनयो नाम जीवनस्य आयु, यसरी पनि व्याख्या गरौँ है एकचोटि। मैले गरिदिएँ, यो चाहिँ भगवान बुद्धले होइन कि मैले गरिदिएको यो एउटा चाहिँ विनयो नाम जीवनस्य आयु। यो विनय, नियम, नीति, अनुशासन भनेको चाहिँ जीवनको प्राण हो, जीवनको आयु हो हैन। यसै अनुशासित भएर नियम नीतिमा जीवन यापन गर्ने व्यक्तिहरू मरेर गए पनि तपाईँ यो संसारमा जिउनुहुन्छ भने ओ फल्ना मान्छे साह्रै अनुशासित, उसको जीवन आदर्शमय छ। ऊ मरेर गइसक्यो, तर मरेर गएको त्यो व्यक्तिको आदर्श लिएर अहिलेका मान्छेहरू चाहिँ जीवन जिउने कलाको रूपमा त्यसलाई सम्पादन हैन, त्यसलाई चाहिँ लागू गरिएको छ। त्यसैले त्यो मान्छे मरेर गए पनि कहिले जीवित हुँदैन, कसै कसैको हृदयमा जीवितमान भइरहेको हुन्छ कि हैन। अब भगवान बुद्ध उहाँ महापरिनिर्वाण हुनुभएको 2500 भन्दा पनि नागिसक्यो हैन। तर भगवान बुद्ध शरीर काय त्यागेर जानुभयो, तर उहाँको आदर्श, उहाँको शिक्षा, उहाँको अनुशासन, उहाँको मार्ग सबै जीवितमान छ नि। कहाँ जीवितमान? हरेक चाहिँ यो चाहिँ मन मस्तिष्कमा जीवितमान छन् नि। कसरी भगवान बुद्धलाई मर्यो भनेर भन्ने हामीले सकिँदैन नै उपासक उपासिका। त्यसैले हिजो हामीले उपालिको है अलिकति व्याख्या मात्रै गरेको हो। आज त हाम्रो चाहिँ यो प्रजापति गौतमीको विषय, बुद्ध जीवनीसँग सम्बन्धित एउटा ठुलै घटना छ। बुद्ध शासनमा प्रजापति गौतमीसँग सम्बन्धित एउटा ठुलै घटना छ र बुद्ध शासनमा भगवान बुद्धले यो कसरी जोड्न आयो भन्ने विषयलाई पनि यो बडा उत्सुकताका साथ यसलाई हामीले चाहिँ जोड्न आउन आवश्यक छ। त्यसैले मैले यो प्रजापति गौतमीको प्रवज्याको विषयमा अब अलिकति लामो छ, कहानी छ, कसरी चाहिँ प्रजापति गौतमीलाई चाहिँ अब त्यति बेला प्रवजित हुन मन लाग्यो, बुद्ध शासनमा छिर्न मन लाग्यो भन्ने कुरालाई त हामीले अब व्याख्या गर्दै आउनेछौँ। अब भगवान बुद्ध तपाईको चाहिँ मल्ल राज्यको तपाईको अनुप्रिय हाम्रो वनमा बस्नु हुँदाखेरि 6 वर्गीय भिक्षुहरूलाई तपाईको प्रवज्या प्रदान गर्नुभयो
सबै भिक्षुहरूलाई तपाईँको चाहिँ अरहन्त भावमा पनि पुर्याइदिनु भयो भगवान बुद्धले। ती सबै कहाँका थिए त भन्दाखेरि कपिलवस्तुका थिए, शाक्य कुलपुत्रहरू थिए तिनीहरू। यद्यपि उपाली नाउ थियो तैपनि त्यो कपिलवस्तुकै थिए। यसो हेर्दाखेरि कपिलवस्तुका थुप्रै शाक्य कुलपुत्रहरू त्यति बेला प्रवजित भएर अरहन्त भावमा प्रतिष्ठित हुने धेरै मात्रामा चाहिँ यो कपिलवस्तुका शाक्य पुत्रहरू थिए। तपाईको भगवान बुद्ध पहिलो पटक कपिलवस्तु गमन हुँदाखेरि सुयोधन महाराजले 9 पटकसम्म, अब कालुदाईको लाई पनि जोड्ने हो भने 10 पटकसम्म चाहिँ हजार जना कपिलवस्तुका ती दूतहरू पठाएको थियो नि त। ती सबै अरहन्त भए, कम्ता 10,000। र आफ्नो गुण, आफ्नो कर्तव्य धर्म पालन गर्दा गर्दै उहाँ चाहिँ मल्ल राज्य अनुप्रिय हाम्रो वनमा पुगेर पनि शाक्य कुलपुत्रहरूलाई प्रवजित गराएर अरहन्त भावमा प्रतिष्ठित गराउनु भयो। र त्यसपछि अब आयो चारिका गर्ने क्रममा भगवान बुद्ध त्यति बेला वैशाली महावन कुतागार शालामा हुनुहुन्थ्यो। चारिका गर्ने क्रममा भगवान बुद्ध वैशालीमा हुनुहुन्थ्यो। वैशालीमा हुँदाखेरि यता कपिलवस्तुमा भने भगवान बुद्धका पिता सुयोधन महाराज बिरामी पर्नुभयो। अब छोरा नन्दकुमार, त्यसपछि नाति राहुल कुमार पनि प्रवजित भइसकेपछि सुयोधन महाराजलाई ठुलै एउटा चाहिँ के भन्ने उसको मनमा पहिरै गयो के त बिस्तारै सुयोधन महाराज त्यसपछि बिरामी हुनुभयो। अब उमेर पनि त पुग्यो, वृद्ध अवस्थामा पुगिसकेको कारणले गर्दाखेरि अनित्यताको स्वभाव त सबैमा हुन्छ नै। यद्यपि सुयोधन महाराज तपाईको भनिन्छ त्यति बेला सुनको जुत्ता लगाउँथ्यो रे, सुनको खाटमा सुत्थ्यो रे, सुनको छत्र ओराएर बस्थ्यो रे। सुयोधन महाराज त्यति समृद्धशाली प्रतापी राजा, नमुना गर्न योग्य राजा थियो। त बिरामी हुँदाखेरि चाहिँ भगवान बुद्धले आफ्ना पिता सुयोधन महाराज बिरामी हुनु भएको विषयलाई जानिसकेपछि, ओहो मेरा पिता अस्वस्थ हुनुभयो, त्यसैले म भगवान बुद्ध हुँ, तर मलाई जन्माउने मेरा पिता बिरामी भएको समयमा मैले आफ्ना पिताको लागि धर्म उपचार भनिन्छ त्यसलाई, धर्मको उपचार गर्नुपर्छ भनेर भगवान बुद्ध त डाक्टर जस्तो अहिलेको हिसाबमा त भैषज्य राज तथागत त्यसै भनेको होइन है। भगवान बुद्ध पनि भैषज्य राज, डाक्टरहरूको पनि राजा। त भगवान बुद्ध त्यहाँबाट तपाईको वैशाली महावन कुतागार शालामा बसिरहनु भएको बेलामा आफ्ना पिता सुयोधन महाराज बिरामी भयो, अस्वस्थ भयो भन्ने कुरालाई जान्नु भएर वैशाली नगरबाट भगवान बुद्ध कपिलवस्तुमा गमन गर्नुभयो। त्यसको लागि आफ्ना पिताको लागि धर्म उपचार गर्नको निमित्त। त्यसैले श्रमण भिक्षुहरू आफ्ना पिता माता पिता बिरामी भयो भने सेवा सत्कारको लागि भिक्षुहरूलाई छुट छ। भिक्षुहरूले आफ्नो माता पिताको लागि पालन पोषणदेखि लिएर सेवा सत्कार गर्ने अनुमति छ। ल आमा बुवा त्यागेर गयो, प्रवजित भयो, अब त के पनि छैन, के हो र छोरा जन्माएको कुनै चाहिँ अर्थै भएन भन्ने नसुत्नुस्। भिक्षुहरू भनेकाले पनि भगवान आमा बुवालाई, आफूलाई जन्म दिने आमा बुवालाई पालन पोषण गर्न मिल्छ, यो धर्म विनयमा छ। जसरी एउटा छोराछोरीले आमा बुवालाई पालन पोषण गर्छन् नि, खुवाउने, लगाउने, पिलाउने, बसाउने, एउटा छोराको रूपमा आफ्नो कर्तव्य निभाउन मिल्छ।
र धर्म पनि छ। आमा बुवाको लागि सेवा सत्कार गर्नको निमित्त भिक्षुहरू घरमा गएर आमा बुवा सेवा सत्कार गर्नु मिल्छ। यो भगवान बुद्धको धर्ममा तपाईहरुले चाहिँ जान्नुपर्ने विषय हो। त्यसैले कुनै भिक्षुले कसै आमा बुवाले पाल्यो भनेर कसैले आपत्ति नलिदा हुन्छ। कुनै भिक्षु गएर आमा बुवा सेवा सत्कार गर्न गयो भन्यो भने तपाईले आपत्ति नगर्दा हुन्छ। यो त धर्म विनयमा भएको विषयवस्तुहरू भयो। त भगवान बुद्ध स्वयं नै कपिलवस्तु आउनुभयो, पाल्नुभयो हैन। त्यसपछि सुयोधन महाराजलाई बिरामीको अवस्थामा कपिलवस्तु दरबारमा भगवान बुद्ध जानु भएर श्वेत छत्र मुनि बसिरहनु भएका सुयोधन महाराजले श्वेत छत्र ओहो सुनको छत्रले ओहराएर बसिरहनु हुने सुयोधन महाराज बिरामी हुनु भएको थियो। त त्यति बेलासम्म त मार्गफलमा त प्रतिष्ठित भइसकेका हुन् सुयोधन महाराज र बुद्ध शासन चिरस्थायीको लागि सुयोधन महाराजले आह्वान गरेर हजारौं शाक्य कुलपुत्रहरूलाई चाहिँ प्रवचित गराएका पनि थिए। तिनीहरू पनि सबै अरन्त भए, कम्ता अरन्त भए। त्यो शाक्य कुलपुत्रहरू कपिलवस्तुका ती शाक्य कुलपुत्रहरू कम्ता अरन्त भए। तपाईले जोड्दै गर्नुहोस्, प्लस प्लस गर्ने हो भने त सबभन्दा हैन कति त्यहाँ चाहिँ शाक्य कुलपुत्रहरू त प्रवचित भएर चाहिँ अरन्त भावमा प्रतिष्ठित भएको कुराहरू त यो देशना सुन्दै जानुभयो भने, बुद्ध जीवनी सुन्दै जानुभयो भने त तपाईले धेरै पाउनुहुन्छ। त्यस्तो धेरै पाउनुहुन्छ। अब यो 6 वर्गीय भिक्षुहरूमा त आनन्द महास्थवीर जस्तो, आनन्द भन्टे जस्तो, अनिरुद्ध भन्टे जस्तो भिक्षुहरू पनि शाक्य कुलपुत्रबाटै। महापरिनिर्वाण हुनु हुँदाखेरि भगवान बुद्ध जीवित छ या महापरिनिर्वाण भयो भन्ने थाहा पाउन सक्ने त्यस्तो एउटा चाहिँ भित्र छिरेर बुझ्न सक्ने ज्ञान भएको अनिरुद्ध महास्थवीर, कम्ताको महास्थवीर हो अनिरुद्ध महास्थवीर। अरूले त जान्नु पर्थ्यो भगवान बुद्ध अहिले के गरिरहनु भएको छ। उहाँ त ध्यानमा बसेर चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा ओहोर दोहोर गरेर चाहिँ अन्तिम महापरिनिर्वाण शैय्यामा यसरी बस्नु हुँदाखेरि त कसैले पनि जीवित छ कि यो चाहिँ प्राण गइसक्यो कसैले भन्न नसकेको। अब भगवान बुद्ध त शान्त अवस्थामा हैन बसिरहनु भएको थियो। मरण हुँदाखेरि पनि अनुहारमा कुनै त्यस्तो परिवर्तन थिएन। आनन्द निडाएको जस्तो कि निडाएको बालक कति आनन्दित हुन्छ त्यसरी नै महापरिनिर्वाण शैय्यामा भगवान बुद्ध लेट्नु भएको। त अनिरुद्ध महास्थवीरले मात्र थाहा पाउनु भयो अहिले भगवान बुद्ध प्रथम ध्यानमा हुनुहुन्छ। अहिले भगवान बुद्ध द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान फेरि ओर्लेर तृतीय, द्वितीय, प्रथममा हुनुहुन्छ भनेर भन्ने त्यो पनि अनिरुद्ध महास्थवीर हो है। त त्यसरी सुयोधन महाराजको आह्वानमा थुप्रै त्यसरी चाहिँ शाक्य कुलपुत्रहरू पछि पनि कुलपुत्रहरू गए भनेको र 1000 जना पनि गए। त उमेर सँगसँगै यस्तो एउटा चाहिँ बुद्ध शासनको चिरस्थायी होस् भनेर चाहिँ लागि पर्ने सुयोधन महाराज पनि बिरामी परे। हेर्नुहोस् संसार अनित्य छ। कोही पनि राजै भए पनि, सुनको थालैमा खाए पनि, सुनको खातैमा सुते पनि, जति सुकै प्रतापी भए पनि, जति सुकै शक्तिशाली भए पनि आखिर सुयोधन महाराजले अनित्य संसारमा सदाको लागि जीवितमान रहन सक्ने अवस्था त उहाँ पनि राख्नुहुन्न। त बिरामी पर्नुभयो। यो संसारको स्वभाव हो। शरीर भएपछि बिरामी त हुन्छ। त भगवान बुद्ध श्वेत छत्र मुनि बसिरहनु भएका सुयोधन महाराजलाई भगवान बुद्धले राजदरबार कपिलवस्तुमै आउनु भएर शयन कक्षमै भगवान बुद्धले सुयोधन महाराजलाई धर्म उपचार गर्नु भएको थियो। त्यसको माने के हो त भन्दाखेरि धर्म देशना गर्नु भएको। यो धर्म देशना गर्नु भनेको पनि एक किसिमले उपचारै हो। तपाईको
मनमा भएका ती क्लेशहरूलाई निर्मूल गर्ने, जसरी डाक्टरहरूले शरीरमा भएका रोगहरूलाई निर्मूल गर्छन्, उपचार गर्छन्, यो धर्म देशनाले पनि एक किसिमले तपाईको मनलाई उपचार गरिरहेको हुन्छ। मनको क्लेश भनेको लोभ द्वेष मोह भनेको ती मनका रोगहरू हुन्। त्यो लोभ द्वेष मोहलाई धर्म देशना तपाईले सुन्दै जानुभयो भने त्यो लोभ द्वेष मोह त्यो निर्मूल भएर गइरहेको हुन्छ। त्यसको मतलब के त? लोभले निम्त्याउन सक्ने हानि, द्वेषले निम्त्याउन सक्ने हानि र मोहले निम्त्याउन सक्ने हानिबाट त हामी बचियो नि। भनेपछि भगवान बुद्धले धर्म देशना गर्नु भनेकै धर्म उपचार गर्नु हो। र त्यसैले भगवान बुद्धलाई भैषज्य राज तथागत भनेर पनि भनिन्छ है उपासक उपास्य। यो कुरा पनि तपाईले याद गर्नुहोस्। कहिलेकाहीँ नमो तस्स भैषज्य राज तथागतस्स भनेर भन्दा पनि हुन्छ। कहिलेकाहीँ भनिन्छ त्यसरी। ओस्पल वैद्यहरूका राजा तथागत भगवान शास्त्रलाई नमस्कार भनेको यो चाहिँ यसरी पनि भन्न सकिन्छ, यसरी पनि भन्न सकिन्छ। त भगवान बुद्धले धर्म उपचार गर्नु भइसकेपछि सुयोधन महाराज सुरुमा त सिद्धार्थ कुमारलाई गृह त्यागै नगराउने पक्षमा थियो। विभिन्न विलासी जीवनहरू बिताउनको निमित्त चाँजो बाजो मिलाएका सुयोधन महाराज महाविनिष्करणपछि मुटु नै फुटेको जस्तो महसुस गरेको त्यो सुयोधन महाराजले जब भगवान बुद्धत्व ज्ञान लाभ गरी कपिलवस्तु आगमन हुनुभयो, त्यति बेला सुयोधन महाराजले ठुलै सन्तोष लिएको थिए। पहिला मैले सिद्धार्थ कुमारलाई यस्ता विभिन्न विलासी जीवन बिताउनको निमित्त चाँजोबाजो मिलाएर मैले भगवान बुद्धलाई धेरै ढिला गरेको रहेछु। वास्तवमा बुद्धत्व ज्ञान प्राप्त गर्नु भनेको त यो एउटा चाहिँ राष्ट्रको उपकार मात्रै होइन, यो संसारको मात्र उपकार होइन, त्रिलोकको उपकारको लागि त धर्मराज नै हुनुपर्ने रहेछ। त्यसैले नमो तस्स धम्मराज तथागतस्स, धर्महरूका राजा हुनुभएका धर्म सम्राट, धर्म चक्रवर्ती सम्राट धर्मराज तथागतलाई म नमस्कार गर्दछु भनेको। नमो तस्स धम्मराज तथागतस्स, धर्महरूका सम्राट हुनुभएका धर्मराज तथागतलाई नमस्कार। त्यसैले भगवान बुद्ध भनेको चाहिँ धर्महरू बीचको राजा हो कि, राजा, चक्रवर्ती राजा। फेरि त्यो पनि धर्मको राजा, धर्मराज, धर्महरूको सारा धर्मको राजा। जति पनि यहाँ चाहिँ धर्महरू आइरहेका सबै धर्महरू चाहिँ त्यो धर्म स्कन्धहरू चाहिँ भगवान बुद्धसँग सामुन्ने ल्याउनु भयो भने ती धर्म स्कन्धमा नभएको चिज के पनि हुँदैन भगवान बुद्धको शासनमा। सम्पूर्ण धर्महरू चाहिँ आखिरमा भगवान बुद्धको शिक्षा, भगवान बुद्धको अनुशासनमा तिनीहरू त हुन्छ नै। भगवान बुद्धको धर्म नभएको धर्म भनेकै हुँदैन कि त्यस्तो। त्यसैले त उहाँ धम्मराज तथागत है, यो कुरा पनि याद गर्नुहोस्। त्यसपछि भगवान बुद्धले आफ्नो छोराको कर्तव्यको रूपमा आफ्नो पितालाई अन्तिम शय्यामा पनि भगवान बुद्ध पाल्नु भएर धर्म उपदेश गर्नुभयो, धर्मदान गर्नुभयो, धर्म उपचार गर्नुभयो। त्यो धर्म उपचारको क्रममा सुयोधन महाराजले ठुलै सन्तुष्ट पाएर भनिन्छ, उल्लेखित छ कि त्यति बेलाको उपदेशबाट, त्यति बेलाको धर्म उपचारबाट सुयोधन महाराजले सम्पूर्ण बन्धनलाई क्षय गरेर, सम्पूर्ण तृष्णालाई क्षय गरेर, सम्पूर्ण भव चक्रलाई चकनाचुर गरेर लोभ द्वेष मोह रहित भएर अनन्त फलमा प्रतिष्ठित भएका थिए भनेर पनि उल्लेखित पाइन्छ है बौद्ध साहित्यमा। त्यसैले भगवान बुद्धले आफ्नो सुयोधन महाराज, आफ्ना पिता सुयोधन महाराजलाई सम्पूर्ण दुःखबाट मुक्त गराएर नै छाडे भन्ने पनि उल्लेखित पाइन्छ। त्यसपछि भगवान बुद्ध कपिलवस्तुबाट त्यहाँबाट फर्किनु भयो। फर्केर तपाईको वैशाली नगरमा फेरि फर्किनु भयो।
वैशाली नगर, महावन कुतागार, शाला भनिन्छ त्यहाँ चाहिँ। अहिले पनि त्यो वैशालीमा जानुस् न, कति सुन्दर छ। भगवान बुद्धले त साह्रै प्रशंसा गर्नुभएको स्थान हो त्यो वैशाली नगर। तपाईँ कहिलेकाहीँ चारधाम जानुभयो भने वैशाली नगरमा जानु हुँदाखेरि एकचोटि हेर्नुहोस् न, भगवान बुद्धले प्रशंसा गर्नुभएको यो स्थान भनेको कस्तो होला। त्यो भगवान बुद्धले वैशाली नगरलाई प्रशंसा गर्नुभएको त महापरिनिब्बाण सूत्रमा पनि आउँछ। पछि म भनौँला त्यो कुरा चाहिँ कसरी चाहिँ गर्नुभएको। यो चिवर बनेको त्यही भगवान बुद्धको प्रशंसाको कारणले विभिन्न होइन यो भएको। आदि त्यो चिवरसँग सम्बन्धित छ, धर्मसँग सम्बन्धित छ, तपाईँको चाहिँ बुद्ध शासन चिरस्थायीको विषयमा सम्बन्धित छ। त्यसपछि वैशाली नगरमा फर्किनु भयो भगवान बुद्ध। त जब भगवान बुद्ध वैशाली नगर फर्किनु भयो, यता सुयोधन महाराज परिनिर्वाण हुनुभयो। परिनिर्वाण हुनु भइसकेपछि प्रजापति गौतमी एक्लै भइन्। हुन त राज दरबारमा थुप्रै अरू पनि थिए, यशोधरा थिए, छन त अरू पनि परिचारिकाहरू थुप्रै थिए। तैपनि भनिन्छ उपासक उपासिका एउटा स्त्रीको लागि पति बेगर, पति विहीन भएर बस्नु भनेको चाहिँ 10 जना दाजुभाइ अगाडि पछाडि भए पनि एउटा स्त्रीको लागि पति भएन भने त्यो एक्लै नै महसुस गर्छ अरे। अब कतिको साँचो हो हाम्रो यो उपासक उपासिकाहरूले जानुन्, तर मलाई यो विश्वास छ यो कुरा सत्य नै हो। किन भगवान बुद्धको वचनहरू सत्य नै हुन्छन्। उहाँले कुनै पनि वचनहरू बिना कारण भन्नु भएको छैन। तपाईहरूलाई मैले हुन त यो पाली साहित्यमा उल्लेखित भएको विषयवस्तुहरू हुन्, तपाईले अलिकति बुझ्नु होला है। मैले पाली साहित्य पनि यहाँ मैले लेखेरै ल्याएको छु कि अलिकति तपाईहरुले भन्नको निमित्त क्या मजाको छ भने नग्गा नदी अनुदका नग्गं रथं अराजिकं इत्थिपि विधवा नग्गा यस्सापि दश भातरो। यो पाली गाथा भनाइको मतलब के हो त भन्दाखेरि यसमा कतै कतै अहिलेको यो सन्दर्भमा कसो कसो लाग्न सक्ला, तर म सुनाउँछु जस्तो लागे पनि। पानी नभएको नदी नाङ्गो भए झैं, हेर्नुस् है, पानी नभएको नदी नाङ्गो भए जस्तै राजा नभएको देश नाङ्गो हुन्छ अरे। यहाँ एउटा छ, यस्तो छ एउटा शब्द के भनेर भनिएको छ त भन्दाखेरि नग्गं रथ अराजिकं, राजा नभएको देश नाङ्गो हुन्छ अरे। हो त हाम्रो देशमा त एउटा राजा फाल्यो, अहिले त 600-700 जना राजा भइसक्यो। हाम्रो देश त कति भरै भराउ भयो होला, होइन र? होइन, भनाइको मतलब राजा भनेको चाहिँ एउटा राजनेता पनि राजा नै हो, राष्ट्रपति पनि राजा नै हो, राजा राजा नै हो, होइन। एउटा चाहिँ राष्ट्र र जनताको लागि आफ्नो जीवन समर्पण गर्ने व्यक्ति जसले सबैको प्रतिनिधित्व गर्छ त्यसलाई राजा भन्छ कि। त्यस्तोलाई यहाँ राजा भनेको फेरि तपाईहरुको चाहिँ राजा भनेको चाहिँ अहिलेको हिसाबले ज्ञानेन्द्र राजा भने जस्तो हुनु होलान्। तर भगवान बुद्धको शासनमा चाहिँ नग्गं रथ अराजिकं, राजा बिनाको देश चाहिँ नाङ्गो हुन्छ अरे। किन राजा भनेको सबैको साझा। अहिलेको सन्दर्भमा भन्ने गणतन्त्रमा भन्दैले फेरि राजाको कुरा गर्यो भन्ला नि, होइन? अहिले कतिजना राजा छ थाहा छ तपाईहरुलाई? 600-700 जना जति छ होला। भनेपछि हाम्रो देश त राजाले भरै भराउ भनेपछि एकैजना राजा भएको देश त चाहिँ सुन्दर हुन्छ भने यत्रो राजा भएको देश सुन्दर हुनुपर्ने होइन र भने, होइन? जे होस्, अब पाली साहित्यको कुरा गरौँ। पानी नभएको नदी नाङ्गो भए जस्तै राजा नभएको देश नाङ्गो हुन्छ, विधवै स्त्री पनि नाङ्गो हुन्छ, उसका 10 दाजु भाइहरू किन नहुन्। यो पाली साहित्य। एउटा स्त्रीको लागि 10 जना दाजुभाइ, दर्जनै दाजुभाइ भए तापनि एउटा पति भएन भने त्यो स्त्री नाङ्गो हुन्छ।
यहाँ नाङ्गोको फेरि फेरि लुगाई नभएको नाङ्गो त होइन नि। भनेको मतलब के हो त भन्दाखेरि एक्लै हुन्छ, सहारा बेगर सहारविहीन भएको जस्तो महसुस हुन्छ भन्ने अर्थ लाग्छ है। फेरि नाङ्गो साङ्गो भनेर तपाईँले चाहिँ अर्कै हुन्छ। यहाँ पाली साहित्यमा जस्तो उल्लेख छ उल्टा गरिरहेको मात्रै हो होइन। अर्को पनि होइन, त प्रजापति गौतमीले अब आफ्नो वृद्ध पति सुयोधन महाराजलाई सेवा गर्दै समय बिताउँदै गरिरहेका प्रजापति गौतमी दुःख सुखमा सहभागी भइरहेका सुयोधन महाराज पनि बितेर गए। अब यता तपाईको नन्दकुमार पनि प्रवचित भएर गए। अब यता राहुल कुमार पनि प्रवचित भएर गए। अब राज्यमा त तपाईको राज परिवारमा त स्त्रीहरू मात्रै बढ्न छन् त अहिले। त प्रजापति गौतमीलाई पनि एउटा सहारा विहीन भएर प्रजापति गौतमीले पनि के विचार गरे त, म पनि किन प्रवचित भएर नजाउँ। अब भगवान बुद्धको त्यो मार्ग त सम्पूर्ण दुःखबाट मुक्त हुने मार्ग। प्रियसँग वियोग हुनु पनि दुःख हो भनेर भगवान बुद्धले भन्नुभएको थियो। आफ्नो प्रिय व्यक्तिहरूसँग छुट्टिएर बस्नु यो संसारको नियति हो। तपाईँ अहिले आफूसँग प्रिय हुने व्यक्तिहरूसँग जतिसुकै नजिक भएर बस्दाखेरि पनि एक न एक दिन तपाईँ बिछोडिनु पर्छ। यो संसार त ट्राजेडी वर्ल्ड हो कि। जतिसुकै नजिक राख्नुहोस्, जतिसुकै तपाईँ नजिक बस्नुहोस्, आफ्नो प्रिय व्यक्तिहरूसँग तपाईँ एक न एक दिन बिछोडिनु पर्छ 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 पर्छ। यो एउटा पनि सत्य हो कि, यो एउटा दुःख हो कि। यो दुःख सत्य हो। तपाईको श्रीमान होला, तपाईको श्रीमती होला, तपाईको छोरा होला, तपाईको छोरी होला, तपाईको इष्ट मित्र होला, कति प्रिय मुटुमै राखौँ जस्तो हुन्छ, तैपनि के गर्ने, एक न एक दिन त मुटु नै चुडाले जस्तो हुने गरे एक दिन त छोड्नुपर्छ। यो दुःख सत्यमा आउँछ। त प्रजापति गौतमीले पनि महसुस गरे। भगवान बुद्धले देशना गर्नु भएको यो धर्म हेर्दाखेरि नमिठो लाग्ला, तर सत्य हो। सत्य तितो हुन्छ। त आज मैले सुयोधन महाराज कति प्रिय थियो, नन्दकुमार कति प्रिय थियो, राहुल कुमार कति प्रिय थियो, सिद्धार्थ कुमार कति प्रिय थियो, तर जीवनको यात्रामा सदा साथ हुन्छ भन्ने यो संसारमा कोही पनि छैन है, कोही पनि छैन। यो आफूले बोकेको यो शरीर त हामीले त्यागेर जान्छ। अब यो शरीर भन्दा बाहिरको कुरालाई तपाईले आफ्नो ठानेर बसिरहनु भयो भने त तपाईले दुःखै जम्मा गरेको हो कि, दुःखै पोको पारेको हो कि। जब तपाईले रातो दिन आफूसँगै राख्ने यो काया यो शरीर त तपाईले आफ्नो भन्नु हुन्न भने, आफ्नो भन्न सकिँदैन भने, यो आफ्नो भनिरहेको चिजबाट त छोड्नुपर्छ, त्याग्नुपर्छ भने यो शरीर भन्दा बाहिरको कुरा, धन भयो, सम्पत्ति भयो, इष्ट मित्र, नाम दाम काम, तपाईले आफ्नो मेरो भनेर तपाईले समाएर बसिराख्यो भने दुःख त आइपर्छ त। त्यसैले प्रकृति रूपमा आफ्नो भनिरहे तापनि मुखले संज्ञाको रूपमा, व्यवहारको रूपमा तपाईले प्रकृतिको रूपमा तपाईले आफ्नो मेरो भनिरहे तापनि परमार्थ रूपमा यो कुनै पनि चिज जुन मैले व्यवहार रूपमा म मेरो भनिरहेको छु यो वास्तवमा म मेरो भन्ने छैन भन्ने कुरा परमार्थ सत्यको रूपमा तपाईले भित्री हृदयले चाहिँ बुझ्नुपर्छ है। त्यो बुझ्नु भएन भने चाहिँ तपाईले दुःख नै भोग्नुहुन्छ। त्यो कुरा निश्चित छ। त प्रजापति गौतमीले पनि महसुस गरे, अब त आफू पति बिना जीवनयापन गर्नु पर्दाखेरि कोही छैन, एक्लै भइसकेपछि अब म पनि प्रवचित भएर किन नजाउँ। धर्मको अभ्यास गरेर पालन गरेर यसरी संसारमा जन्मिएर यसरी प्रियहरूसँग वियोग भएर दुःख हुनुपर्ने यो दुःखलाई किन मुक्त नगरौँ भनेर प्रजापति गौतमीले पनि प्रवचित हुने एउटा मनसाय, प्रवचित हुने इच्छा प्रकट गरे हैन।
अब प्रवचित हुने इच्छा प्रकट गर्ने बित्तिकै प्रजापति गौतमीको चाहिँ इच्छा पूर्ण भएको थिएन। यसमा एउटा घटना छ। तपाईहरुलाई यो घटनाको विषयमा पनि मैले एउटा नभनी नहुने घटना छ कि यो चाहिँ कपिलवस्तुमा एउटा चाहिँ ठुलै युद्ध हुन लागेको थियो। यो चाहिँ शाक्यहरूले चाहिँ सुन्नुहोस् के शाक्यहरूको लागि त भगवान बुद्धको यो जीवनी त साह्रै मजाको छ नि तपाईको, हैन? त एउटा जब भगवान बुद्ध चारिका गर्नु हुँदा हुँदै वैशाली नगर पनि पुग्नु भयो। यता प्रजापति गौतमीलाई त्यस्तो एउटा चाहिँ वैराग्य उत्पन्न भयो। मैले तपाईलाई पतिको विषयमा पति बेगर स्त्रीहरूको लागि जिउनुको एउटा खल्लोपन र एउटा एक्लोपनको मैले व्याख्या गरेँ। अर्को एउटा पनि पाली साहित्यमा उल्लेखित छ, म पनि यो पनि तपाईलाई सुनाइदिन्छु है। धजो रथस्स पन्यानङ धुमो पन्यान मग्गिनो राजा रथस्स पन्यानङ भट्टा पन्यान मिथिया रे। पाली साहित्यमा यो एउटा चाहिँ उल्लेखित भएको मैले तपाईहरुलाई सुनाइदिएको के स्त्रीहरूको लागि यो उपयुक्त छ। रथको चिन्ह भनेको झण्डा हो रे। तपाईले चाहिँ कतै रथको चिन्ह भनेको तपाई रथ देख्नु भयो भने त्यो यसो हेर्दाखेरि तपाईको झण्डाले देख्छ कि त्यो झण्डाको रथको चिन्ह भनेको झण्डा हुन्छ रे। आगोको चिनो भनेको धुवाँ हो रे। धुवाँ आयो भने त्यहाँ आगो छ होला भन्ने कुरा थाहा हुन्छ। राष्ट्रको चिन्ह भनेको राजा हो रे। हेर्नुस् है, फेरि यहाँ फेरि राजा आयो। फेरि हाम्रो देशमा थुप्रै राजा छ। तपाई पनि राजा, म पनि राजा। राजा हुनुपर्छ सबै। आफ्नो राजा आफै हुने हो कि आफ्नो राजा अरु बनायो भने तपाई फेरि चाहिँ दास होला। त्यसैले आफ्नो राजा आफू, आफ्नो मालिक आफै भने जस्तो हो। अत्ताही अत्तनो नाथ हो, अत्ताही अत्तनो राजा हैन? पाली भाषालाई यसरी व्याख्या गरौँ न त। त्यसैले राजा त हुनुपर्छ हामी। यो काय यो नाम रूपको राजा हुन सक्यो भने मात्रै तपाईको मालिक आफू हुन्छ, हैन? त्यसले राष्ट्रको चिन्ह राजा हो भन्ने कुरा पनि यो राष्ट्रको एउटा चिन्ह भनेको चाहिँ राजा हो रे के। यो पाली साहित्यमा उल्लेखित छ। तर राजा भनेपछि कस्तो राजा भन्ने कुरा पनि छ है। फेरि कसरी राजा भन्ने कुरा पनि छ है फेरि। र स्त्रीको चिन्ह भनेको पति हो रे। स्त्रीको चिन्ह के रे? पति हो रे। यसरी पाली साहित्यमा व्याख्या गरिएको। अब यसरी व्याख्या गर्दा गर्दै अब तपाईको चाहिँ प्रजापति गौतमीको त पति पनि गयो, सुदन महाराज बित्नु भयो। त्यसपछि त एक्लै भए, हैन? अनाथ जस्तो भयो कि। त यस्ता दुःखबाट अब मुक्त हुनको निमित्त म पनि अब प्रवचित हुनु पर्यो भन्ने धारणा व्यक्त गर्ने बित्तिकै भगवान बुद्ध त वैशालीतिर जानु भइसकेको थियो। चारिका गर्दा गर्दै भगवान बुद्ध त्यति बेला चारिका गर्ने क्रममा यत्र तत्र भगवान बुद्ध हिँडिरहनु भएको थियो। त एकपल्ट यो कपिल वस्तुमा एउटा ठुलो घटना घटेछ। रोहिणी नदीको कारणले गर्दाखेरि शाक्य र कोलीय बीच चाहिँ ठुलो युद्ध हुन लागेको थियो कि। त क्या कारण के थियो त भन्दाखेरि यो घटना पनि किन मैले जोड्न ल्याएको त भन्दाखेरि यो घटना पनि बुद्ध जीवनमा जोडिन्छ। यो कोलीय र शाक्यहरूको एउटा चाहिँ रोहिणी नदीको झगडा चाहिँ युद्ध चाहिँ युद्धै त भएन, घमासान युद्ध भएन। भगवान बुद्ध आउनुभयो, हैन? त्यति बेला के भएर त्यो झगडा भएको थियो भन्ने कुरालाई पनि मैले यहाँ उल्लेखित गर्न चाहे। शाक्य र कोलीय राष्ट्रको शाक्यहरूको हैन बीचमा एउटा नदी बग्दथ्यो। त्यो नदीको पानीले सिँचाइ गर्नु पर्थ्यो। शाक्यहरूले पनि त्यही रोहिणी नदीको पानीबाट बाली नालीलाई सिँचाइ गर्थ्यो।
यो कोलीयहरूले पनि त्यो रोहनी नदीको पानीबाट नै बालीनाली खेतीबालीहरू सिँचाइ गर्थ्यो। त समय चल्दै आउँदाखेरि चाहिँ एक दिन चाहिँ कोलीयहरूले त्यो रोहनी नदीमा आएर के भन्न थाले त भन्दाखेरि यो रोहनी नदीको पानीले न यो शाक्यहरूलाई पुग्छ न कोलीहरूलाई पुगिरहेको छ खेतीबाली गर्नको निमित्त। यो आधी आधी पानी चाहिँ आधी आधी गरेर सिँचाइ गर्दाखेरि कसैको पनि बाली राम्रो भएको होइन। त्यसैले ए शाक्यहरू, यो रोहनी नदीको सबै पानी यो वर्षदेखि हामी लान्छौँ। तिमीहरूले अब आइन्दा यो रोहनी नदीको पानी लान पाउँदैन। हामीलाई त पुगेन, हामी नै यो नदीको चाहिँ पानी सबै लगेर हामी खेतीबाली राम्रो पार्छौँ, हामी नै सिँचाइ गर्छौँ। यो रोहनी नदीको पानी सबका सब आजदेखि हाम्रो भनेर भन्न थाले। किन भन्दाखेरि आधी आधी गरेर यो पानी लगिरहेको कारणले गर्दाखेरि कसैको पनि बालीनाली सप्रिने छैन। त्यसैले यो पानी हामीलाई देऊ ए शाक्यहरू भनेर चाहिँ कोलीयहरूले शाक्यहरूलाई भन्न थाले। शाक्यहरूले पनि के भन्न थाले त भन्दाखेरि ए यो रोहनी नदीको सबै पानी तिमीहरूलाई दिएर अनि तिमीहरूको मात्रै भगारी भरेर अनि हामी चाहिँ हात चाहिँ खाली पारेर अनि पैसा तिरेर तिमीहरूको दैलोमा आएर तिमीहरूको थैलो थाप्न आउने हामी। यदि तिमीहरूले चाहिँ यो पानी सबै हामीलाई ल्याऊ, दुवैतिर बाँडफाँड गरेर लग्यो भने यो पानीले कसैको पनि बालीनाली सप्रिने छैन, हामीलाई देऊ भन्छौ भने हामी पनि त्यसै भन्छौँ। यो पानी यो आजदेखि यो पानी सबै हामीलाई देऊ। दुवैतिर पानी लग्यो भने यो पानीबाट कसैको पनि बालीनाली सप्रिने छैन। त्यसैले हे कोलीयहरू, यो पानी हामीलाई देऊ, रोहनी नदीको सबै पानी हामीलाई देऊ भनेर एक आपसमा उनीहरू कराउन थाले। अब बिस्तारै हैन, उनीहरू त अब क्षेत्रीयहरू को भन्दा को कम दबाउन खोज्ने, आफूहरूलाई घमण्ड गर्यो भने घमण्डै गर्ने, तलवार लिएर आयो भने तलवारै लिएर जाने हैन, मुर्की लिएर आयो भने मुर्की नै लिएर जाने स्वभावको हुन्छ के क्षेत्रीयहरू भनेको। उनीहरू चाहिँ युद्धमा चाहिँ माहिर हुन्छ हैन। त्यसपछि कोलीयहरूले भने हामीलाई देऊ भन्छ, क्षेत्रीय शाक्यहरूले पनि हामीलाई देऊ भन्छ। एक आपस बीचमा सुरुमा त सल्लाह नै भएको थियो, बिस्तारै सल्लाह चाहिँ हल्लामा परिणत भयो अनि हल्ला बिस्तारै खैला बैलामा परिवर्तन भयो। भनेको मतलब रोहनी नदीको त्यो पानी मलाई देऊ कि मलाई देऊ, तिमीहरूले छोड हामीलाई देऊ। उनीहरूले पनि तिमीहरूले छोड न हामीलाई पो देऊ त भन्दा भन्दै उनीहरू बीचमा त्यो चाहिँ सल्लाह हल्ला र खैला बैलामा चाहिँ त्यो परिवर्तन भएपछि एक आपसमा चाहिँ तत्तर ममको शब्दहरू प्रयोग हुन थाले। हुँदा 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 एउटा सानो विषय थियो रोहनी नदीको त्यो पानीको विषयमा। हुँदा हुँदा जातीय आक्षेप, ती राजकुमारहरू राजकुलका जातीय आक्षेप लगाएर चाहिँ मुखामुख हुन थाले। त हामी पनि यस्ता छौं नि, तपाईको द्वेष उत्पन्न भयो भने सानो बिउ मात्र चाहिन्छ, त्यसपछि त विशाल बन्छ नि त तपाईको। त्यहाँ झगडा हुँदाखेरि त्यो जातीय आक्षेप भनेको कस्तो म तपाईलाई यहाँ सुनाइदिन्छु। अब रिस उठिसकेपछि आँखा देख्दैन, के बोलेको ठेगान छैन। कोलीयहरूले शाक्यहरूलाई चाहिँ
ठुलै राजकुलका जातीय आक्षेप लगाएर चाहिँ गाली गर्न थाले। कस्तो गाली गरे थाहा छ तपाईहरुले? ल शाक्यहरूले सुन्नुस् है। त्यति बेलाको शाक्यहरू अहिलेको शाक्य होइन। फेरि तपाईहरु अहिलेको शाक्यले फेरि रिसाएर फेरि भन्टेले त हामीलाई यस्तो भन्यो उस्तो भन्यो भन्नु हैन। यो त अब पाली साहित्यमा उल्लेख भएको कुरा। माइन्ड नगर्नुस् है, म भनिदिइहालेँ। अहिलेको शाक्यहरू त्यस्तो छैन होला अब हैन। कोलीहरूले गाली गर्न थाले के त भन्दाखेरि त शाक्यहरू भनेर है अहिले त शाक्यहरू आफ्नै दिदी बहिनीहरूसँग संवास गरी बस्ने कपिलवस्तु वासीहरूको हात्ती घोडा भाला तलवारहरूले हामी कोलीहरूलाई के गर्न सक्छ? भाग्छौ भने भाग, नत्र भने तिमीहरूको प्राण जानेछ भनेर चाहिँ त्यहाँ जातीय आक्षेप लगाएर गाली गर्न थाले। थाहा छ किन त्यो आक्षेप लगाएको? आफ्नै दिदी बहिनीहरूसँग संवास गरी बस्ने कपिलवस्तुवासीहरूका हात्ती घोडा भाला तलवारहरूले हामीलाई के गर्न सक्छ? फर्क हैन, यो नदीको पानी हामी लिन्छौ भनेर कोलीहरूले शाक्यहरूलाई मुख छाडे। त्यसपछि शाक्यहरू पनि क्षेत्रीय हो, उनीहरू पनि क्षेत्रीय हैन, राजकुमारहरू। उनीहरूको बीचमा त अब त्यो कोली र शाक्यहरूको बीचमा चाहिँ मुखामुख हुँदा शाक्यहरू पनि के कम, उनीहरूले पनि के भने त ओहो बडा हामीलाई चाहिँ नाना थरीको जातीय आक्षेप लगाउने, तिमीहरू कुस्तीहरूका सन्तानहरू लिएर अनाथ भई कोल वृक्ष निवासी कुस्तीका सन्तानहरू, तिमीहरूको हात्ती घोडा भाला तलवारहरूले पनि हामीलाई के गर्न सक्छ? जाऊ तिमीहरू चाहिँ कुस्तीका सन्तानहरू लिएर कोल वृक्षमै तिमीहरू फर्क, यो रोहनी नदीको पानी हामी लिएरै छाड्छौँ, के गर्न सक्छ भनेर चाहिँ शाक्यहरू पनि फेरि के कम कोलीहरूलाई त कुस्तीका सन्तानहरू भनेर चाहिँ गाली गर्न थाले। यसरी उनीहरूले चाहिँ आफ्नै दिदीबहिनीहरूसँग संवास गरी बस्ने शाक्यहरू भनेर गाली गर्न थाले र शाक्यहरूले पनि कुस्तीहरूका सन्तानहरू भनेर चाहिँ गाली गर्न थाले। तिमीहरूको हात्ती घोडा भाला तरवारले के गर्न सक्छ? जाऊ फर्क भनेर चाहिँ हैन चेतावनी दियो कि एक आपसमा चेतावनी दिएर ठुलै त्यो चाहिँ के भन्छ वाक युद्ध भन्छ हैन, मुखामुख युद्ध भयो कि। अब मुखामुख चाहिँ झगडा मात्र गरेको होइन भने जातीय रूपमै तपाईको चाहिँ त्यो आक्षेप लगाएर त्यसरी चाहिँ हुँदाखेरि चाहिँ शाक्यहरू पनि कपिलवस्तुतिर गएर हामीलाई त आफ्नै दिदीबहिनीहरूसँग संवास गरी बस्ने कपिलवस्तुवासी भन्न थाले भनेपछि त्यहाँ चाहिँ मन्त्री अमात्य राजकुमारहरू सबैसँग त्यो कुराहरू चाहिँ खैला बैला मच्यो। यता पनि कोलीहरूले पनि ओहो हामीलाई कुस्तीहरूका सन्तान भनेका तिनीहरूले, ल कुस्तीहरूका सन्तानहरूको चाहिँ शक्ति देखाइदिनु पर्यो तिनीहरूलाई। अब त्यो शाक्यहरूको शिर छिनाल्नु पर्यो, तिनीहरूको हात खुट्टा काट्नु पर्यो, देखाइदिन्छु तिनीहरूको कुस्तीहरूको शक्ति कति छ भनेर चाहिँ कोलीहरू पनि चाहिँ हात हतियार सहित चाहिँ राजकुमारहरू त त्यहाँ युद्धको लागि तम तयार भएर आए। यता पनि कपिलवस्तुका शाक्यहरूले पनि के भन्न थाले, देखाइदिने भयो तिनीहरूलाई चाहिँ आफ्नो दिदीबहिनीहरूसँग संवास गरी बस्ने कपिलवस्तुका वासीहरू भन्ने तिनीहरूलाई शाक्यहरूको चाहिँ शक्ति देखाइदिनु पर्यो। त्यस्ता कोलीहरूको शिर नछिनालिकन हामी कहाँ चाहिँ यो सन्तुष्ट हुनेछौँ भनेर तिनीहरू पनि तलवार लिएर युद्ध गर्नको लागि त्यो रोहनी नदीतिर आए। कहाँ छन् तिनीहरू, कहाँ छन् उनीहरू पनि कहाँ छन्, उनीहरू पनि कहाँ छन् हैन। त्यसपछि त युद्धको लागि तम तयार भएर आखिरमा रोहनी नदीको तीरमा भन्नु पर्यो। अब यतापट्टि कोलीय राजकुमारहरू, यतापट्टि कोलीय क्षेत्रीयहरू भनौँ न, राजकुमारहरू पनि छन् हैन, युद्धहरू हुँदाखेरि त थुप्रै हुन्छ। यता शाक्य पत्तिका कपिलवस्तुवासीहरू, शाक्य क्षेत्रहरू भनौँ न, कुलपुत्रहरू युद्ध हुनलाई तम तयार भएर आइसकेको छ। अनि भगवान बुद्धको चाहिँ हरेक दिन म आज कसलाई उपकार गरौँ भन्ने करुणा दृष्टिबाट बिहान उठ्ने बित्तिकै हेर्नुहुन्थ्यो। त भगवान बुद्ध त्यति बेला कहाँ बस्नु भइरहेको थियो त भन्दाखेरि
श्रावस्ती नगर अनाथपिण्डीको महाजनले दान गर्नुभएको जेतवन बिहारमा आराम गरिरहनु भएको त्यो समय थियो। त भगवान बुद्ध बिहान सबेरे उठ्ने बित्तिकै करुणा ध्यानमा बसेर आज म कता दिशामा जाने, कसलाई उपकार गर्ने, कसको आज मैले दर्शन दिँदाखेरि, कसलाई आज मैले दर्शन दिँदाखेरि उपकार हुन्छ भनेर करुणा दृष्टि लगाएर, ध्यान दृष्टि भन्छ त्यसलाई, ध्यानमा चाहिँ करुणा चित्तले हेर्नुहुन्थ्यो। त भगवान बुद्धले चाहिँ त्यो दिनमा, जुन दिन कोलीय र शाक्यहरूको चाहिँ घमासान युद्ध हुन लागेको थियो त्यो रोहिणी नदीमा, त भगवान बुद्धले त्यो समयमा चाहिँ ठ्याक्कै करुणा दृष्टिबाट चाहिँ शाक्यहरूको युद्ध हुने, शाक्य र कोलीको युद्ध हुने चाहिँ देख्नु भएछ। त देख्नु भएपछि भगवान बुद्धले त ओहो लौ यो त अनर्थ हुने भयो, एउटा नदीको पानीको लागि यो क्षेत्रीय राजकुमारहरूले आफ्नो ज्यान हैन रगतको खोलो बगाउने भयो, यो त अनर्थ हुने भयो भनेर भगवान बुद्धले चाहिँ आफ्नो रिडी सिद्धिको बलको कारणले गर्दाखेरि सरर त्यो जेतवन बिहार हैन, श्रावस्ती नगरको जेतवन बिहारबाट एक्लै, भगवान बुद्ध एक्लै, त्यति बेला चाहिँ कोही पनि थिएन हैन, भगवान बुद्ध त्यहाँबाट सरर आकाश मार्गबाट उडेर आउनु भई त्यो रोहिणी नदीको जुन ठाउँमा युद्ध हुन लागेको थियो त्यो आकाशमा चाहिँ पलेटी कसेर बस्नु भएछ। त यतापट्टि शाक्य कुलका क्षेत्रीयहरू, यता कोलीय क्षेत्रीयहरू युद्धको लागि हात हतियार सहित तयार भएर बसिरहनु भएको थियो। त भगवान बुद्ध हत्त न पत्त त्यहाँ आकाश मार्गबाट उडेर आकाशको हैन त्यो रोहिणी नदीको चाहिँ माथि आकाशमा उडेर बस्नुभयो र आफ्नो यो आँखी भाउ भन्छ, यो कालो आँखी भाउ हुन्छ नि त, यो आँखी भाउबाट भगवान बुद्धले त यस्तो यो त्यो चाहिँ रोहिणी नदी यो तीरमा चाहिँ यो यतापट्टि क्षेत्रीय चाहिँ योद्धाहरू, यतापट्टि क्षेत्रीय योद्धाहरू सबका सबलाई चाहिँ त्यो आँखी भाउबाट चाहिँ बाँडल, कालो बाँडरहरू निकाल्नु भएर त्यो स्थान पुराका पुरा अन्धकारमय बनाइदिनु भयो। बादल मडारियो के त्यहाँ चाहिँ, त्यो बादलको कारणले त्यहाँ अन्धकार छाइसकेपछि यतापट्टि शाक्य क्षेत्रीयहरूलाई पनि मनमा त्रास उत्पन्न हुन थाल्यो अन्धकार भएपछि। अब कसरी युद्ध गर्ने? अब त्यसपछि उता कोलीय क्षेत्रीयहरू पनि तपाईको चाहिँ त्यो अन्धकारले गर्दाखेरि भयभीत भएछन्, कसरी युद्ध गर्ने? अब अन्धकार छ त। त्यसपछि भगवान बुद्धले दुवैतिर चाहिँ त्रास र भयले ग्रसित भएको थाहा पाएर भगवान बुद्धले आफ्नो शरीरबाट 6 वर्ण रश्मि भनिन्छ त्यसलाई, 6 वर्ण रश्मि चाहिँ प्रकाश पार्नु भई, जति यो सूर्यको प्रकाशले चाहिँ जगमगाउँछ नि त्यो 6 वर्ण रश्मि चाहिँ प्रकाश चाहिँ त्यहाँ जगमगाउँदाखेरि त यो सूर्य पनि, यो सूर्यको अगाडि हामीले मैनबत्ती बाले जस्तो हो। भगवान बुद्धको शरीरबाट 6 रश्मि निस्कियो भने त यो सूर्य पनि मैनबत्ती जस्तो हुन्छ त्यो रश्मिको अगाडि त भगवान बुद्धको शरीरबाट त्यो 6 रश्मिहरू त्यसरी निस्किएपछि तपाईले भन्नु होला यो सूर्यको अगाडि त हामीले आँखा खोल्न सक्दैन, अब त्यहाँ सूर्य नै मैनबत्ती जस्तो हुने त्यो 6 रश्मि निस्किँदाखेरि त आँखाले कसरी त्यो देख्न सकिने भन्नु होला। तर भगवान बुद्धको 6 रश्मि निस्किँदाखेरि पनि बरु यो सूर्यको किरणले हामीले आँखा खोल्न सक्दैन होला, तर भगवान बुद्धको त्यो 6 रश्मि निस्किँदाखेरि हामीले मजाले जसरी चाहिँ यो आँखा खोल्न सक्छ नि त्यसरी नै खोल्न सक्छ, कुनै हानि हुँदैन। त्यस्तो रश्मि हो, मात्र चाहिँ जगमगाउने हो कि। त त्यसपछि भगवान बुद्धको शरीरबाट त्यसरी चाहिँ रश्मि जगमगाइसकेपछि यो शाक्य क्षेत्रीयहरू र तपाईको चाहिँ कोलीय क्षेत्रीयहरूको चाहिँ डर र त्रास हटेर यसो कसरी यो चाहिँ त्रासहरू हट्यो, कसरी यो बादल हट्यो भनेर यसो हेर्छन् त साक्षात भगवान शास्ता तपाईको आकाशमा चाहिँ उडेर आफ्नो शरीरबाट त्यसरी रश्मि प्रकाशित गरिरहनु भएको रहेछ। त भगवान बुद्ध आकाशमा त्यसरी पलेटी कसेर मजाले रश्मि फैलाएर बस्नु भएको दुवैतिरको युद्ध गर्न भनेर आएका दुवैतिरका यो शाक्य र कोलीयहरूले देखिसकेपछि शाक्यहरूले के सोचे त भन्दाखेरि ओहो
साक्षात् भगवान शास्ता पो आउनु भएको रहेछ। पक्कै पनि भगवान बुद्धले हामीले यसरी युद्ध गर्ने कुरालाई थाहा पाएरै, यो युद्ध नचाहेरै भगवान बुद्ध यसरी चाहिँ आउनु भएको हुनुपर्छ। यो सम्पूर्ण यो जुन चाहिँ चमत्कार, यो चाहिँ आश्चर्य, यो अद्भुत सबै यो भगवान बुद्धको लीला, भगवान बुद्धकै यो अद्भुत दृश्य हुनुपर्छ। पक्कै पनि भगवान बुद्धले हाम्रो यो युद्ध चाहनु नभएको हुनुपर्छ। अब भगवान बुद्धको सामुन्ने हामी शाक्यहरूले कसरी आफ्नो तलवार चलाउँ, कसरी अर्काको शिर छिनालौँ, त्यत्रो भगवान बुद्धको चाहिँ उपदेश सुनेका हामीले अब चाहिँ यसरी चाहिँ किन मारकाटमा उतरौँ? लौ, जसुकै गरोस् यो कोलिएहरूले, हामीलाई मारोस् काटोस्, तर भगवान बुद्धको सामुन्ने हामीले यस्तो हत्या हिंसाको मार्ग हामी अपनाउन सक्दैनौँ। भगवान बुद्ध हाम्रो आदर्श हुनुहुन्छ। भगवान बुद्ध हाम्रो गुरु शास्ता, भगवान बुद्ध हाम्रो मार्ग, भगवान बुद्ध हाम्रो ज्योति, भगवान बुद्ध हाम्रो लक्ष्य। अब उहाँ जस्तो व्यक्तित्वको अगाडि क्षणिक आवेशमा आएर हामीले यो तलवार उठाएर कसैको शिर कसरी छिनाल्ने, हामी त सक्दैनौँ भनेर त्यहाँनिर चाहिँ शाक्य कुलपुत्र क्षत्रियहरूले सबका सबले चाहिँ आफूले बोकेर आएको तलवार चाहिँ बिसाएछन्। युद्ध गर्दैनौँ हामी, भगवान बुद्ध पक्कै चाहनुहुन्न। त्यसैले त भगवान बुद्धले यस्तो चाहिँ अद्भुत आश्चर्य चमत्कार देखाइरहनु भएको छ। हामी युद्ध गर्दैनौँ, ल भयो यो पानीको लागि उहाँहरूले जे चाहनुहुन्छ त्यही गरोस् भनेर शाक्यहरूले चाहिँ सबै हात हतियार बिसाइसकेपछि उता पनि फेरि कोलिएहरूले पनि त्यस्तै सोचिरहेको रहेछ। ओहो, भगवान बुद्धको सामुन्ने हामीले कसरी चाहिँ यो चाहिँ तलवार उठाउँ, कसरी चाहिँ हत्या हिंसाको मार्ग अपनाऊ? उन्न, यो शाक्यहरूले जसुकै गरे पनि हामी त तलवार उठाउँदैनौँ भनेर यता कोलिएहरूले पनि त्यहाँ तलवार चाहिँ तपाईँको चाहिँ बिसाइसकेको छ। कारण के हो त भन्दाखेरि भगवान बुद्धले त्यहाँ एउटा चाहिँ अद्भुत प्रश्नहरू गरेको थियो हैन। त्यहाँनिर धेरै ठुलो उपदेश दिनुभएको कारणले गर्दाखेरि त्यो युद्ध चाहिँ शान्त भएको थियो। भगवान बुद्धले त्यो देख्नु भएपछि त्यहाँ त्यसरी चाहिँ त्यो युद्ध होला भनेर भगवान बुद्धले उनीहरूलाई सोध्नु भएको थियो, हे शाक्य कुलपुत्रहरू, हे कोलीय कुलपुत्रहरू, तपाईहरू यहाँ किन आउनु भएको भनेर चाहिँ सोध्नु भएको थियो। त्यतिकै त कहाँ छाड्छ तिनीहरूले। त दुवैजनाले के भने त भन्दाखेरि हामी यहाँ कुनै न क्षेत्रीय समागमको लागि आएको हो, हामी त यहाँ युद्ध गर्नको लागि आएको भनेर भनेको थियो भन्न चाहिँ उनीहरूले पहिला सुरुमा। र कोलीहरूले पनि त्यस्तै भनेको थियो, हामी यहाँ क्षेत्रीय समागम गर्नको लागि आएका होइनौँ भगवान शास्ता, हामी त यहाँ युद्ध गर्नको लागि आएका हौ। के को लागि युद्ध गर्न आएको भनेर प्रश्न गर्नुभएको थियो भगवान बुद्धले। यो पानीको लागि युद्ध गर्न आएको भनेर भनेको थियो। यो रोहनी नदीको लागि, यो रोहनी नदीको पानीको प्राप्तिको लागि हामी युद्ध गर्नको लागि आएको थियो भनेर भने। त्यसपछि भगवान बुद्धले भन्नुभएको थियो, हे क्षेत्रीय कुमारहरू, यो पानीको मोल कति छ? त्यति बेला त पानी धेरै सस्तो थियो, त पानीको मोल त धेरै कम छ भनेर दुवैजनाले उत्तर दिए। त्यसपछि भगवान बुद्धले के भन्नुभयो, यो पृथ्वीको मोल कति छ? तिनीहरू सबैले भने यो पृथ्वीको मोल त धेरै छ, पानी भन्दा यो पृथ्वीको मोल धेरै छ। त्यसपछि भगवान बुद्धले सोध्नुभयो, त्यसो भए क्षत्रियहरूको मोल कति छ त? क्षत्रियहरूको रगतको मोल कति छ त भनेर सोध्नुभयो। त दुवैले के भने त भन्दाखेरि रगतको मोल त अनर्घ छ, यानि कि अमूल्य छ भनेको अर्थ हुन्छ।
त भगवान बुद्धले के भन्नुभयो, यदि रगत अमूल्य छ भने यो पानी भनेको अलिकति मात्र मोल भएको हो विषयमाथि यस्तो अमूल्य भएको यो रगत बगाउनु कतिको उचित छ। हे शाक्य कुलपुत्रहरू, हे कोलीय क्षेत्रीयहरू, ल भन त, अलिकति मोल भएको पानीको लागि अमूल्य भएको यो रगत बगाउनु कतिको उचित होला भनेर भगवान बुद्धले त्यसरी चाहिँ त्यहाँ चाहिँ देशना पनि गर्नुभएको थियो। त्यसो भन्दाखेरि चाहिँ शाक्यहरूले, कोलीयहरूले अवश्य पनि भगवान शास्ता अलिकति मात्र मोल भएको पानीको लागि अमूल्य यो रगत बगाउनु उचित छैन। त भगवान बुद्धले के भन्नुभयो त, तर तपाईहरू त यो अलिकति मात्र मोल भएको पानीको लागि अमूल्य रगत बगाउन तयार भइरहेको छ। यो मार्ग कहीँ कतैबाट यो सत्य मार्ग हुन सक्छ, यो सही मार्ग हुन सक्छ? आफै विचार गर्नुहोस्। अलिकति मोलको लागि अमूल्य रगत बगाउनु भनेको चाहिँ यो अर्थपूर्ण कार्य होइन भनेर भगवान बुद्धले त्यहाँनिर रोहनी नदीमा भगवान बुद्धले धेरैभन्दा धेरै उपदेश दिनुभएको थियो उपासक उपासिका। त्यहाँ भगवान बुद्धले अतीत समयमा पनि यस्तो कलहको कारणले गर्दाखेरि जातीय बन्धुहरूको विनाश भएको छ है। यो कलह भनेको राम्रो होइन। एक आपसमा कलह गर्न थाल्यो भने त्यसले विनाश नै निम्त्याउँछ, जातीय विनाश निम्त्याउँछ। त्यसैले यसरी कलहलाई शान्त पार्नु पर्ने, तर तपाईहरु कलहलाई त क्रान्ति गरेर अशान्तिको बाटो पो तपाईले चाहिँ थालनी गर्नुभयो। अलिकति मूल्य पर्ने पानीको लागि तपाईले अमूल्य पर्ने त्यस्तो रगत बगाउन तम तयार भएर आउनु भएको छ भनेर भगवान शास्त्रले कलहको कारणले जाति बन्धुहरूको विनाश भएको विषयमा भगवान बुद्धले खण्डन जातक देशना गर्नुभयो। त्यो जातकहरु पनि तपाई सुन्ने हो भने पछि म सब जातक सुनाइदिउँला, यहाँ त सुनाउन सकिँदैन। खण्डन जातक पनि सुनाउनु भयो, त्यसपछि दद्दब्ब जातक पनि सुनाउनु भयो, लत्तु कीक जातक पनि सुनाउनु भयो, रुक्ख धम्म जातक पनि सुनाउनु भयो हैन। यसरी चाहिँ भगवान बुद्धले त्यहाँ ती जातकहरू सुनाउनु भएर हे क्षेत्रीय कुमारहरू, संगठित भएर बस्नु भनेको साह्रै ठुलो सुख हो। संगठित भएर बस्नु भनेको साह्रै ठुलो सुख हो। सुखा संगस्स सामग्री, संगठित भएर बस्नु भनेको ठुलै सुख हो भनेर अन्तमा भगवान बुद्धले त्यहाँ वत्त जातक पनि देशना गर्नुभयो। यसरी भगवान बुद्धले 5 वटा जातक त्यो आकाश मार्गबाट ओर्लेर त्यो रोहनी नदीको किनारमा बसेर आसनमा मज्जाले बसेर कोलीय क्षेत्रीयहरू र तपाईको शाक्य क्षेत्रीयहरूलाई चाहिँ 5 वटा जातक रोहनी नदीको किनारमा देशना गर्नुभएको थियो। ती जातीय युद्धबाट बचाउनको निमित्त पानीको मोल भन्दा रगतको मोल अमूल्य हुन्छ भन्ने कुरा देशना गर्नु हुँदै भगवान बुद्धले 5 वटा जातकहरू देशना गरिसकेपछि ती क्षेत्रीय राजकुमारहरू र रोहनी क्षेत्रीय राजकुमारहरू सबैको मनमा चाहिँ जसरी आगो निभिन्छ त्यसरी नै उनीहरूको मनमा त्यस्तो क्रोध, त्यस्तो द्वेष, त्यस्तो चाहिँ अशान्ति फ्यात्तै निभेर गएर क्षेत्रीयहरू त्यो शाक्य र कोलीय राजकुमारहरूको मन चाहिँ के भयो, शान्त भएर गए, शान्त भएर गए। युद्ध गर्न आएका व्यक्तिहरू अरूसँग युद्ध गरेर जित्न आएका त्यो राजकुमारहरूले चाहिँ आफूसँग युद्ध गरेर जिते। अरूलाई परास्त गर्न आएका ती राजकुमारहरूले आफू भित्रको क्लेशलाई, द्वेषलाई, क्रोधलाई परास्त गरे। हेर्नुहोस् है, भगवान बुद्धको शिक्षा भनेको यस्तो शिक्षा हो।
आफूमाथि विजय प्राप्त गर्न सक्ने शिक्षा, आफूमाथि हावी भइरहेका क्लेशहरूलाई परास्त गर्न सक्ने शिक्षा। त त्यति बेला भगवान बुद्धको त्यो पाँचवटा जातकहरू देशना सुनिसकेपछि ती शाक्य र कोलीय राजकुमारहरूले आफैलाई विजय प्राप्त गरे, आफूसँग भएको त्यो द्वेषलाई परास्त गरे। कति मिठो कुरा। त त्यसपछि अन्तमा यो लडाई, यो झगडा, यो कलह हुनुको कारण भगवान बुद्धले दर्शाउनु हुँदै, लडाई हुनुको कारण, यो झैझगडा हुनुको कारण, यो कलह हुनुको कारण यो हो है भनेर दर्शाउनु हुँदै भगवान बुद्धले अत्तदन्त सूत्र देशना पनि गर्नुभयो रे। कति देशना गर्नुभयो ल, त्यो चाहिँ साँझतिरको भइसकेको समय हो। त्यो भगवान बुद्धले पाँचवटा जातक र एउटा सूत्र पनि देशना गर्नुभएको थियो। हुन त आउनुभएको त आकाश मार्गबाट हो, पछि देशना गर्दाखेरि त्यही रोहिणी नदीमा झर्नु भएको थियो। उनीहरूले देख्यो नि, सबैले हात जोडेर वन्दना गरेर तलवार सबै बिसाएर भगवान बुद्धलाई श्रद्धा व्यक्त गरिसकेपछि भगवान बुद्ध त ओर्लिनु भयो आकाश मार्गबाट। त सबैलाई मोल सोध्नुभयो, मोलको कुरा विषय गर्नुभयो, जातक देशना गर्नुभयो, त्यहाँ सूत्र देशना गर्नुभयो। त्यहाँ त शाक्यहरू र कोलीयहरू त युद्ध गर्न आएका व्यक्तिहरू त आफ्नै क्लेशसँग युद्ध गरेर जिते। त्यसपछि अत्तदन्त सूत्र आफूलाई दमन गर्ने, आफूलाई जित्ने, आफूलाई परास्त गर्ने र हामी युद्ध गर्नुपर्ने कोसँग हो, हाम्रो शत्रु भनेको को? यहाँ कोलीयहरूले शाक्यहरूलाई शत्रु ठानेर युद्ध गर्न आइरहेका छन् र शाक्यहरूले कोलीयहरूले शाक्यहरूलाई चाहिँ शत्रु ठानेर त्यहाँ युद्ध गर्न आइरहेका छन्। त भगवान बुद्धले त्यहाँ शत्रु भनेको को हो, कसलाई परास्त गर्नुपर्छ, कोसँग युद्ध गर्नुपर्छ, कसरी आफूलाई जित्नुपर्छ, हामीलाई चाहिँ हैन परास्त गरिरहेको त्यो क्लेशमाथि पो हामीले विजय प्राप्त गर्नुपर्छ आदि इत्यादि कुराहरू चाहिँ भगवान बुद्धले देशना गरिसकेपछि थुप्रै धर्म लाभ गरेर लिए। ओहो यस्तो पो रहेछ, कति हानि। त्यो क्षेत्रीय शाक्यहरूले पनि सोचे, ओहो भगवान बुद्ध मात्र यहाँ पाल्नु नभएको भए आज हामीले अलिकति मात्रै मोल भएको पानीको लागि यो शाक्य क्षेत्रीय राजकुमारहरूको चाहिँ अमूल्य रगतलाई हामीले बगाउने थिए र कोलीयहरूसँग युद्ध गर्दाखेरि दुवैतिरको त रगत त बग्छ त। र कोलीयहरूले पनि सोचे, ओहो अलिकति मात्रै मूल्य परेको यो पानीको लागि हामीले अमूल्य रगत बगाउनको निमित्त हम तयार भएर यहाँ हामी आएका रहेछौँ। उसपल भगवान शास्ता मात्र यहाँ पाल्नु नभएको भए आज थुप्रै रगत बग्थ्यो। यहाँ रोहिणी नदी रातो हुने गरी सायद रगतै रगत बग्थ्यो होला। धन्य तथागत, धन्य शास्ता, यस्ता अमूल्य रगतलाई तपाईले बचाइदिनु भयो, धन्य धन्य भनेर दुवैतिरको कोलीयहरूले पनि घोडाले टेकेर राजकुमारहरूले भगवान बुद्धलाई वन्दना गरे। शाक्य त्यो क्षेत्रीय राजकुमारहरूले जो चाहिँ तलवार लिएर आएका तिनीहरूले तलवार बिसाएर त्यहाँबाट भगवान बुद्धलाई चाहिँ वन्दना गरे। दुवैतिरबाट वन्दना गरे। दुवैतिर वन्दना गरिसकेपछि त्यहाँबाट ओहो यस्तो सधर्मको सुरक्षाको लागि हामी शाक्यहरू कोलीयहरू त यसरी युद्धमा परेर कति रगत बगाउन तयार भएका हुन्। भगवान बुद्ध आउनु भएर पो यो रगत बग्नबाट हामी रोकियो त। यसरी त ठाउँ ठाउँमा यस्ता युद्धहरू, कलहहरू, अशान्तिहरू कति मात्र भइरहेको होलान्। त्यसैले हामीले त उपकार पाए, त्यस्तै उपकार यो चारै दिशामा हुनुपर्छ र त्यो उपकार हुनको निमित्त भगवान बुद्धको यो शासनलाई हामीले वृद्धि गर्नुपर्छ। यो शासनलाई दीर्घकालसम्म चाहिँ जगेर्ना गर्नुपर्छ। अनि मात्रै मान्छेहरू यो लडाई झगडा, हत्या, हिंसा, युद्ध, आतंक रहित भएर शान्त
निभेको बत्ती झै शान्त भएर जिउन पाउँछ। यसको लागि त भगवान बुद्धको यो शासनलाई चाहिँ दीर्घकालसम्म हामीले चाहिँ सुरक्षित गर्नको निमित्त कोलीयहरूबाट पनि 250 जना क्षेत्रीय राजकुमारहरू र यतापट्टि शाक्य कुलबाट पनि शाक्य कुलपुत्रहरू पनि 250 गरी 500 जना राजकुमारहरू क्षेत्रीय राजकुमारहरू भगवान बुद्धको शासनमा प्रवजित हुन आए। किन त भन्दाखेरि तिनीहरूले के बुझे त भन्दाखेरि भगवान बुद्धको यस्तो शिक्षा हामीले चारै दिशामा फैलाउनु छ र सारा चीजलाई जसरी यो कोलीय र शाक्यहरूको बीचको लडाई शान्त भएर त्यहाँ कति मित्रवत व्यवहार भयो, कति ज्ञानका कुराहरू त्यहाँ सुन्न पाए। यस्ता कुराहरू त चारै दिशामा फैलाएर सबैको जनजीवनमा चाहिँ शान्ति फैलाउनु पर्छ भनेर चाहिँ 250 क्षेत्रीय राजकुमारहरू गरेर भगवान बुद्धको शासनमा 500 जना क्षेत्रीय राजकुमारहरू प्रवजित हुन आए। हेर्नुहोस् है, 500 जना क्षेत्रीय राजकुमारहरू प्रवजित भइसकेपछि भगवान बुद्धले प्रवजित पनि गराइदिनु भयो। ती 500 जना क्षेत्रीय राजकुमारहरू सँगै भगवान बुद्ध एकपल्ट कपिलवस्तुमा भिक्षाटन जानुभयो र अर्को पल्ट कोलीय राष्ट्रमा चाहिँ त्यहाँ चाहिँ नगरमा त्यहाँ भिक्षाटन जानुभयो। यसरी चाहिँ 500 जना क्षेत्रीय राजकुमारहरूलाई चाहिँ प्रवजित गराइसकेपछि ती राजकुमारहरूका 500 जना स्त्रीहरू थिए। हेर्नुहोस् है, 500 जना स्त्रीहरूले चाहिँ चाहेको थिएन कि आफ्ना पतिहरू चाहिँ भगवान बुद्धको शासनमा प्रवजित भएर जाउन् भन्ने चाहेको थिएन। त्यसैले उनीहरूले चाहिँ प्रवजित भएर गइसकेका आफ्ना पतिहरूलाई त्यसका स्त्रीहरूले कहिले दूध पठाएर कहिले पत्र पठाएर स्त्रीहरू चाहिँ माया मोहमा बाँडिरहेको हुन्छ के, त्यागचित्त चाहिँ अलिकति गाह्रो हुन्छ उनीहरूको लागि। त उनीहरूले त्यसरी प्रवजित भएर गइसकेका आफ्ना पति श्रीमानहरूलाई पनि फर्काउनको निमित्त, घर गृहस्थीमा फेरि तान्नको निमित्त ती चाहिँ स्त्रीहरूले चाहिँ कहिले दूध पठाउने कहिले चाहिँ पत्र पठाउने गर्थ्यो। त त्यसरी आफ्नो स्त्रीहरूले त्यस्तो चाहना हैन घर गृहस्थीमा फर्काउने चाहना गरेर दूधहरू पठाएको पत्रहरू पठाएको त्यो प्राप्त गरिसकेपछि ती क्षेत्रीय राजकुमार 500 जनाले मन फर्काए। हेर्नुहोस् है, फेरि फर्काए। त्यसरी चाहिँ अब अरहन्त त भइसकेको छैन, मार्गफल लाभ नभएसम्म त्यसरी चाहिँ मन फर्किन सक्छ के। त उनीहरूको मन चाहिँ प्रवजित भावमा नरहिकन फेरि राज्य सुख भोग गरेर आफ्नो स्त्रीहरूसँगै बस्ने मनसाय उठ्न थाली। त्यो कुरा भगवान बुद्धले थाहा पाइसकेपछि भगवान बुद्धले ती 500 जना क्षेत्रीय राजकुमारहरूलाई हिमालय पर्वततिर लानु भएर स्त्रीहरूको दुर्गुण विषयमा र घर गृहस्थीमा बसेर जीवन बिताउनेको विषय दुर्गुण विषयमा भगवान बुद्धले धर्म देशना गर्नुभयो। धर्म देशना गर्नु भएर स्त्री घर फर्काउनको निमित्त चाहने ती सम्पूर्ण विषयवस्तुहरूलाई प्रनाह गरेर घर गृहस्थीको दुर्गुणताको विषयलाई प्रनाह गरेर भगवान बुद्धले 500 जना ती क्षेत्रीय राजकुमारहरूले देशना गर्नु हुँदै त्यहाँ भगवान बुद्धले एउटा कुनाल जातक देशना गर्नुभएको थियो। तपाईले कुनाल जातक पनि मैले त सायद सुनाइसकेको जस्तो लागेको छ हैन। धेरै जातकहरू सुनाए, मैले नसुनाएको भए म पछि सुनाउला। कुनाल जातकमा कस्तो मजाको घटना छ हैन। भगवान बुद्धले देशना गर्नुभएको यो कुनाल जातक हिमाल पर्वतमा ती 500 जना क्षेत्रीय राजकुमारहरूलाई देशना गर्नुभएको यो जातक, जुन जातक देशना गरिसकेपछि ती 500 जना क्षेत्रीय राजकुमारहरू आफ्नो स्त्रीहरूबाट दूत र पत्र पठाएको कारणले गर्दाखेरि आफ्नो मन चाहिँ बरोबर घर गृहस्थीमा गइरहने, राज्य सुखमा गइरहने ती राजकुमारहरूको मन अब भने स्त्री र गृहस्थी राज सुखमा नगइकन
प्रवचित भावमा नै सुखसँग बसेर आखिरमा ती 500 जना राजकुमारहरू, क्षेत्रीय राजकुमारहरू चाहिँ अरहन्त भावमा प्रतिष्ठित भए। अरहन्त भावमा प्रतिष्ठित भइसके तापनि उसका श्रीमतीहरूले त्यसरी दूध पठाउने, स्त्री पठाउने गर्थ्यो। ए पति, ए श्रीमान, हामीलाई छोडेर नजाउ न, राज्य सुख भोग गरौँ न, किन प्रवचित भएर जान्छौ, यत्रो धन सम्पत्ति छ, यत्रो सुखसायल छ, फर्की आउन भनेर त्यो स्त्रीहरूले बार बार तान्न आउने के, तान्न आउने। पैसाको लोभ देखाएर, राज्य सुखको लोभ देखाएर, स्त्रीको लोभ देखाएर उसको श्रीमतीहरूले बरोबर तान्न आउँथ्यो। पछि त भगवान बुद्ध त्यो कुरा थाहा पाएर ओहो यो त भएन, पछि त उनीहरूले स्त्रीहरूले त तानेको तानै छ, यिनीहरूलाई चाहिँ अब चाहिँ सही मार्गमा चाँडोभन्दा चाँडो हिँडाउनु पर्यो भनेर कुनाला जातक देशना गरेर अरहन्त भावमा पुर्याइसकेपछि अब ती 5 जना क्षेत्रीय राजकुमारहरूले चाहिँ स्त्रीहरूलाई खबर पठाए, अब हामी गृहस्थी भावमा, स्त्रीको सुखमा, राज्य सुखमा, भौतिक सुखमा लिप्त हुने नभइसके, अब हामीलाई यस्तो दूतहरू नपठाऊ, पत्रहरू नपठाऊ, हामी प्रवचित भावमा सन्तुष्ट छौँ भनेर खबर पठाइसकेपछि अब ती 500 जना स्त्रीहरूले अब आइन्दा भने अब न दूत पठाए न स्त्री पठाए, हाम्रा श्रीमानहरू चाहिँ अब पक्कै अब फर्किने छैन, किन त उनीहरूले धर्म रसपान गरिसके भन्ने थाहा पाइसकेपछि अब ती 500 जना ती राजकुमारहरू भगवान बुद्धले आफ्नै साथमा लिएर वैशाली नगरतिर फर्किनु भयो। अरहन्त भावमा प्रतिष्ठित गराएर भगवान बुद्ध वैशाली नगरमा फर्किनु भयो। हेर्नुहोस् है, भगवान बुद्धले कपिलवस्तुमा बरोबर आउनु भएर आफ्नो ज्ञातिहरूलाई उद्धार गर्नको निमित्त ठुलै योगदान दिनुभएको थियो। त्यसैले यो शाक्य कुल, यो क्षत्रिय कुलहरूले धेरै बुझ्नुपर्छ, भगवान बुद्धले त धेरै उपकार गर्नुभएको थियो। त्यसैले यो चाहिँ शासन वृद्धिको लागि त धेरै योगदान गर्नुपर्छ। त उहाँ चाहिँ फर्किनु भयो। त ती 500 जना स्त्रीहरू पनि अब आफ्नो पतिहरू नपाइसकेपछि उनीहरू पनि अनाथ जस्तो भएर, उनीहरू पनि वैराग्य उत्पन्न भएर उनीहरूले पनि के विचार गरे त भन्दाखेरि अब हाम्रो पतिहरू त फर्किने भएन, अब हामी पनि हाम्रो पतिहरू जस्तै, श्रीमानहरू जस्तै हामी पनि प्रवचित भएर जानु पर्यो भनेर चाहिँ उनीहरूले पनि मनसाय राखे। त यसरी मनसाय राखिसकेपछि त्यो समयमा कपिलवस्तुका महारानी प्रजापति गौतमी पनि त हैन घर गृहस्थीबाट प्रवचित भावमा जाने इच्छा प्रकट गरिरहेको त्यो प्रजापति गौतमी कहाँ गएर ती 500 जना स्त्रीहरूले त्यहाँ कुरा उठाए, हे महारानी प्रजापति गौतमी, हामी पनि प्रवचित हुन चाहन्छौँ, हामी मात्रै यो घर गृहस्थीमा बसेर के गर्ने। त्यसैले हे प्रजापति गौतमी, तपाईँ पनि त प्रवचित हुनको निमित्त चाहना गर्ने, तपाईसँगै हामी पनि प्रवचित हुन्छौँ, लौ न हामीलाई पनि त्यो बाटो मिलाइदिनु पर्यो महारानी भनेर ती 500 जना त्यो स्त्रीहरूले चाहिँ गएर प्रजापति गौतमीलाई त्यसरी चाहिँ प्रवचित हुनको निमित्त त्यो एक किसिमले आह्वान गर्दाखेरि, याचना गर्दाखेरि चाहिँ जसरी भए पनि अब भगवान बुद्ध त तपाईँको चाहिँ पुत्र रत्न हो, तपाईँले लालन पालन गर्नुभएको तपाईँको पुत्र रत्न हो, त्यसैले त्यो अवसर हामीलाई पनि जुराइदिनुहोस् न भनेर 500 जना स्त्रीहरूले त्यसरी चाहिँ इच्छा प्रकट गरेर आउँदाखेरि चाहिँ प्रजापति गौतमीलाई त झन हौसला मिल्यो। ओहो, बुद्ध शासनमा स्त्रीहरूको चाहिँ प्रवचित हुने इच्छा मेरो मात्र होइन रहेछ नि त, म जस्तै अरू स्त्रीहरू पनि कयौं चाहिँ स्त्रीहरू चाहिँ प्रवचित हुन चाहने स्त्रीहरू त थुप्रो रहेछ त भनेर प्रजापति गौतमलाई झनै त्यो प्रवचित हुनको निमित्त भित्री बल चाहिँ मिलेछ कि। किन त भन्दाखेरि उसको पछाडि पनि त स्त्रीहरू धेरै भयो नि त, अब एक्लै त कहाँ भयो। तर साथ सहयोग पायो भने मान्छेहरूलाई ठुलै हौसला मिल्छ कि, हौसला मिल्छ। त्यसपछि प्रजापति गौतमीले तिनीहरूलाई चाहिँ आश्वासन दिए, ए राजकुमारीहरू, समयको प्रतीक्षा गर्नुहोस्,
अवश्य मेव तपाईहरुको जस्तै मेरो पनि प्रवचित हुने ठुलै अभिलाषा छ, इच्छा छ। अवश्य पनि भगवान बुद्धसँगको भेटमा मैले महिलाहरूलाई पनि, स्त्रीहरूलाई पनि बुद्ध शासनमा प्रवचित हुनको निमित्त अवश्य मेव म प्रार्थना गर्नेछु। समयको प्रतीक्षा गर्नु, कति घर गृहस्थीमा बस्ने, दुःखबाट मुक्त हुनको निमित्त अब हामीले पनि स्त्रीहरूको लागि पनि भगवान बुद्धको शासनमा स्त्री प्रवचित हुनको निमित्त पनि द्वार खोल्नु पर्छ भनेर महारानी प्रजापति गौतमीले 500 जना राजकुमारहरूलाई आश्वासन दिए र आफूमा पनि प्रवचित हुने भित्री बल चाहिँ 10 गुना होइन, 20 गुना होइन, 100 गुना होइन, 1000 गुना वृद्धि गरेर प्रजापति गौतमी बुद्ध शासनको स्त्री प्रवृत्तिको लागि प्रतीक्षा गर्न थाले। ल उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति मात्रै गरौँ हैन। अब प्रजापति गौतमी र त्यो 500 जना स्त्रीहरू चाहिँ अब बुद्ध शासनमा प्रवृत्ति हुनको निमित्त ठुलै हैन एउटा चाहिँ उत्सुकता, इच्छा शक्ति प्रदर्शन गरेर बसिसकेको छ हैन। अब कसरी चाहिँ यो स्त्रीहरू चाहिँ बुद्ध शासनमा प्रवेश गर्छ भन्ने कुरा त अब बिस्तारै अगाडि बढ्छ। तपाईको यो प्रजापति गौतमीको जीवनी पनि ठुलै अद्भुत छ हैन। भोलि पनि हामी यसलाई चाहिँ अगाडि नै बढाउँला। यो प्रवचित चाहिँ भगवान बुद्धसँग कसरी हुन्छ, कसरी भगवान बुद्धले कतिसम्म त तपाईले ढिलाइ हुन्छ त्यहाँ उनीहरूको प्रार्थनालाई चाहिँ भगवान बुद्धले चाहिँ यस्तो इच्छा नगर भनेर पनि भन्नुहुन्थ्यो हैन। किन कसरी म तपाईलाई व्याख्या गर्दै जाउँला। त्यो जीवनीको सिधा बात हो र तपाईको टीकाचार्य अठकठाचार्यहरूले व्याख्या गरेको पनि व्याख्या गर्दै हैन अगाडि बढ्दै जाउँला। अहिलेसम्म त त्यत्रो भिक्षुहरू चाहिँ हजारौं चाहिँ भिक्षुहरू चाहिँ अरहन्त भइसकेका छन्। अझ कपिल वस्तुका शाक्य कुलपुत्रहरूदेखि लिएर धेरै चाहिँ तपाईको चाहिँ अरहन्त भइसके, तैपनि स्त्री जातिहरू चाहिँ प्रवचित भएका थिएनन्। त अब कसरी सुरु हुन्छ भन्ने कुरा, बुद्ध शासनमा स्त्री जातिहरूको प्रवज्या कसरी हुन्छ भन्ने कुरा भोलि मात्रै भन्नु पर्ला। आज भन्यो धेरै लामो हुन्छ। तपाईले धैर्य गरेर मजाले सुनिदिनु भयो, राम्रो भयो हैन। यसलाई चाहिँ मनमा राख्नुस् र लाइक गर्नुस्, कमेन्ट गर्नुस् र शेयर पनि गर्नुस् है ग्रुपमा। के तपाईको ग्रुपमा तपाईको चाहिँ के छ के त्यसमा पनि शेयर गर्नुस्। जबकि हामीले चाहिँ यत्रो मेहनत गरेर हैन देशमा गरिरहेको यो कुरालाई सबैले सुन्न पाओस् न। अहिले त अलिकति व्यस्त भएको कारणले धेरै उपासक उपासिकाहरू चाहिँ कम छ। अहिले 200 भन्दा अलिकति बढी मात्रै छ हैन। 200 नाग्छ। 200 को हाराहारीमा सुनिरहेको भनेको पनि कम होइन, त्यसको लागि धेरै साधु बात छ। यो समयमा 200 जना हुनु भनेको पनि धेरै कुरा हो। अब कतिले परिवार बसेर हेर्नुहुन्छ, धेरै उपासक उपासिकाहरूले त्यसरी चाहिँ सहभागिता जनाएको कारणले भन्दैलाई पनि एउटा हौसला मिलिरहेको छ हैन। त्यसैले तपाईहरु चाहिँ बस्दाखेरि पुण्यानुमोदन गरेर मात्रै जानुहोस् न। कहिले पुण्यानुमोदन गर्दाखेरि मान्छेहरू हर्र घटेर जान्छ के। त्यसरी चाहिँ पुण्यानुमोदन नगरिकन त हाम्रो कार्यक्रम सकेको छैन नि। पुण्यानुमोदन चाहिँ गर्नुपर्छ कि। किन यत्रो हात्ती छिर्यो पुच्छर अर्क्यो चाहिँ नगर्नुहोस् भनेको के हाम्रो उपासक उपासकलाई अनुरोध है। किन त भन्दाखेरि पुण्यानुमोदन गर्दाखेरि हामीबाट अरूको लागि उपकार हुन्छ कि। यो बुद्ध शिक्षा हो। त्यसैले चाहिँ अन्तसम्म पनि बसेर तपाईहरुले चाहिँ पुण्यानुमोदन गर्नुभयो भने अब धेरै नै तपाईको चाहिँ व्यस्तता भयो, अप्ठ्यारै भयो भने त्यो अर्कै बेग्लै कुरा। तर सकेसम्म पुण्यानुमोदन पनि गरेर जाँदाखेरि चाहिँ धेरै लाभप्रद हुन्छ उपासक उपासिकाहरू है। र आज चाहिँ एउटा मैले चाहिँ पुण्यानुमोदन गर्नु अगाडि चाहिँ एउटा चाहिँ मैले चाहिँ यहाँ नाम उद्घोष गर्नुपर्ने आवश्यक छ। र हाम्रो उपासिका दिनानुदिन सुन्नुहुने हाम्रा चाहिँ निरन्तर सुनिरहनु हुने उपासिका चाहिँ यहाँ हाम्रो रत्न मानन्दर हैन उपासिकाको आज 28 गते आइतबार बाला चतुर्दशीको दिन दिवंगत है पुरुषोत्तम मानन्दरको वार्षिकी पुण्यतिथिको दिन हाम्रो परित्राण र उहाँको भोजन दान पनि गर्नुभएको छ। परित्राण त मैले गरिसकेको छु हैन। बिहान 7 बजे बिहारमा प्राय परित्राण भइरहन्छ र आज पनि गरिसकेको छु। दाता चाहिँ रत्न मानन्दर, प्रतीक मानन्दर, प्रज्वल मानन्दर र जिना मानन्दरहरूले चाहिँ उहाँहरूले परित्राण पनि गर्नुभएको छ र भोजन दान पनि गर्नुभएको छ। उहाँहरू चाहिँ झोछे नुसा भनेर लेख्नु भएको छ। उहाँहरूको परिवारलाई यो पुण्यको अनुभवले धेरै धेरै सुख शान्ति समृद्धि छाओस् र यस्तो चाहिँ पुण्य गर्ने अवसर र यस्तो चाहिँ उपलक्ष्यमा हामीले पुण्य गरिहाल्नुपर्छ हैन। अरू बेला नगरे पनि हैन।
यस्तो अवसरहरूलाई चाहिँ हामीले किन छोड्ने र उहाँले पनि त्यसो गर्नुभएको छ र उहाँले आर्थिक सहयोगको रूपमा 3000 आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ। उहाँ चाहिँ रत्न मानन्दर हाम्रो देशमा नै नियमित रूपमा सुन्नुहुन्छ। धेरै धेरै साधुवाद छ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। तपाईँहरूको पनि त्यस्तै कुनै श्रद्धा आस्था होइन त्यस्तो उपलक्ष्यमा पनि तपाईँहरूले पनि यस्तो पुण्यहरू सञ्चित गरेर चाहिँ सञ्चित गर्ने अवसर त हामी दिइरहेकै छौँ होइन। अहिले चाहिँ यो धेरै उपासकले फोन गर्नुहुन्छ होइन। हुन त उहाँहरू चाहिँ बिहारमा आउन चाहनु भएको हो। अहिले यो समय पनि ठिक नभएको कारणले एउटा बाटो पनि बनाइरहेको कारणले गर्दाखेरि मैले चाहिँ धेरैलाई चाहिँ अहिले यसलाई चाहिँ स्थगित गरेर पछि समय मिल्यो भने अवश्य आउनु होला भन्ने गरेको छु होइन। त्यसैले पछि चाहिँ हामी एक दिन त अब भेटिहाल्छौँ नै होइन। अब त दिनदिनै भेटिरहेकै छौँ। त्यसैले चाहिँ अब जति पनि यो उपासकले त्यसरी चाहिँ एउटा चाहिँ भेटघाटै नभए तापनि यसरी श्रद्धा व्यक्त गरिरहनु भएको छ। सबै उपासकहरूलाई भन्तेको तर्फबाट धेरै धेरै साधुवाद छ। तपाईँहरूको जीवन फलोस्, फुलोस्, उन्नति होस्, प्रगति होस्। जीवनमा बुद्ध शिक्षाको ज्ञान गुणहरू धारण पालना गरी तपाईँहरूको जीवनलाई चाहिँ सुचारू रूपले सञ्चालन गर्दै अन्ततः मार्गफल निर्वाण धर्मसम्म पनि प्राप्त गर्न सक्नको निमित्त हामी पुण्यानुमोदन गरौँ। र यो पुण्यको प्रभावले दिवंगत हुनुभएका हाम्रा चाहिँ गुरुवर ज्ञान पुण्यक महाशिविर भन्ते र स्यारो उपनिता विवंश भन्तेलाई चाहिँ यो निर्वाण प्राप्तिको लागि पुण्य लाभ होस्। तपाईँको, मेरो, उहाँको सबैको ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ भई सबैको जीवन उद्धार होस्, सबैको जीवन सफल होस् होइन। र देशमा सुनिरहनु हुने र पछि सुन्नुहुने सम्पूर्ण उपासकहरूलाई पनि यो पुण्यको प्रभावले सबैको जीवन जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै हामी पुण्यानुमोदन गरौँ। सबैले साधुकार भनिदिनु होला। साधु साधु साधु। इदां नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदां नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदां नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता चाम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता चाम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता चाम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं।